बाउन्ड्री लेयर थ्योरी है च्याप्टर 8 यहाँ सुन्नुस् ध्यानले सुन्नुस् सजिलो छ एकछिन आजै भ्याइन्छ होला मेबी यो च्याप्टर यो मेरो फ्ल्याट प्लेट हो दिस इज कल्ड लीडिङ एज के भन्छ लीडिङ एज यो चाहिँ मेरो ट्रेलिङ एज यहाँबाट फ्री स्ट्रिम भेलोसिटी आयो फ्री स्ट्रिम भेलोसिटी भनेपछि वी आर नट अफेक्टेड इट बाइ द सोलिड सर्फेस इन्फ्लुएन्स फ्री स्ट्रिम भेलोसिटी त्यसको भेलोसिटी कति एज्युम गर्यौं हामीले u इन्फाइनाइट फ्री स्ट्रिम भेलोसिटी u इन्फाइनाइट फ्री स्ट्रिम भेलोसिटी अब सोलिड सर्फेस को या फ्लो भएर कहाँ के कन्ट्याक्टमा आयो यो त मेरो सोलिड को बाउन्ड्री हो यो अब के हुन्छ सोलिड को बाउन्ड्री कन्ट्याक्टमा आएपछि के हुन्छ भन्नुस् के हुन्छ भन्नुस् त बाउन्ड्री को भेलोसिटी सँग म्याच गर्न खोज्छ सर त्यो बाउन्ड्री आउने त्यो फ्लुइड इन कन्ट्याक्ट विथ द सोलिड विल acquire the velocity of what अब यहाँ 10 वटा पार्टिकल यहाँ पार्टिकलहरु आए 10 वटा पार्टिकल यहाँ आए हो 10 वटा पार्टिकल इनिशियली कन्ट्याक्ट हुनुभन्दा पहिला यिनीहरुको भेलोसिटी कति थियो कन्ट्याक्ट हुनुभन्दा पहिला सोलिडसँग कन्ट्याक्ट हुनुभन्दा पहिला पार्टिकल 1 पार्टिकल 2 8 पार्टिकल 1 पार्टिकल 1 को इनिशियली भेलोसिटी कति थियो कन्ट्याक्ट हुनुभन्दा पहिला सोलिडको कन्ट्याक्ट हुनुभन्दा पहिला कति भेलोसिटी थियो कति थियो यो v इन्फिनिटी u इन्फाइनाइट फ्री स्ट्रिम भेलोसिटी अब सोलिडको कन्ट्याक्टमा हुने बित्तिकै 1 को भेलोसिटी कति हो सोलिडको भेलोसिटी या फिक्स छ मुभ गरेको छैन कति छ 1 को भेलोसिटी 0 किन नो स्लिप कन्डिसन अब 1 यहाँ स्टप भएपछि 1 ले 2 लाई के गर्छ रोक्न खोज्छ आफूतिर तान्न खोज्छ अब 2 को भेलोसिटी पनि के हुन्छ कम हुन्छ u इन्फाइनाइट भन्दा के हुन्छ कम हुन्छ सिमिलरली 2 ले 3 लाई के गर्छ आफूतिर तान्न खोज्छ इन दिस वे तपाईको के हुन्छ भने भेलोसिटी डिस्ट्रिब्युसन कस्तो हुन्छ भने हेर्ने हो भने यो सेक्सनमा मात्रै अहिले स्टार्टिङको सेक्सन नभन्न मैले बिस्तारै अलिकति अगाडि सेक्सन यहाँ लिए है अनि त्यो डिल गरौँला के हो भनेर यहाँ यो सेक्सन लिए है ल यो सेक्सन लिँदा के देखिन्छ भने तपाईको सोलिड बाउन्ड्रीमा भेलोसिटी 0 बिस्तारै भेलोसिटी बढ्दै जान्छ बिस्तारै भेलोसिटी बढ्दै जान्छ यो पोइन्टमा पुगेपछि तपाईको भेलोसिटी के हुन्छ भने थ्योरेटिकली हरेकको अलिअलि पार्टिकल अफ कन्ट्याक्ट भएकोले गर्दा सबैको भेलोसिटी u इन्फाइनाइट भन्दा अलि न अलिकति कम हुन्छ कि हुँदैन हुन्छ किनभने जति माथि गए पनि सबैको जस्तो 8 ले 9 लाई के गर्छ अलिकति तान्छ 9 ले 10 लाई के गर्छ अलिकति तान्छ भनेपछि सबै पार्टिकलको अलि न अलिकति फ्री स्ट्रिम भेलोसिटी भन्दा भेलोसिटी के भइसक्या हुन्छ
के भइसकेको हुन्छ कम भइसकेको हुन्छ अभियसली फ्री स्ट्रिम भेलोसिटी भन्दा कम भनेपछि थ्योरेटिकली यो जुन भेलोसिटी बाउन्ड्रीमा 0 बिस्तारै तपाईको माथि गएपछि भेलोसिटी के हुन्छ 1 2 3 1 को भेलोसिटी 0 2 को भेलोसिटी के हुन्छ 2 1 भन्दा अलि बढी 3 को भेलोसिटी के हुन्छ 2 भन्दा बढी हुन्छ भनेपछि माथितिर गएपछि तपाईको यो y डाइरेक्सन भनौं न यो y डाइरेक्सनतिर गएपछि भेलोसिटी के हुन्छ यहाँ भेलोसिटी 0 भेलोसिटी के भइराछ हेर्नुस् त इन्क्रिज हुँदै गएको छ इन्क्रिज भएर यु इन्फाइनाइट पुग्न कति डिस्टेन्स लाग्छ होला कति डिस्टेन्स लाग्छ होला थ्योरेटिकली भन्ने हो भने यु इन्फाइनाइट पुग्न कति डिस्टेन्स लाग्छ इन्फाइनाइट किन धेरै भन्दा नि के भएको हो कारण किनभने यो जति माथि गए पनि सबै पार्टिकलमा अलिकति न अलिकति यो इफेक्ट भएको हुन्छ कि हुँदैन रेजिस्टिङ फोर्स जस्तो 1 ले 2 लाई आफूतिर तानेको हुन्छ 2 को भेलोसिटी अलिकति कम भयो 2 ले 3 लाई के गर्छ 2 को भेलोसिटी कम भएपछि 2 ले 3 लाई के गर्छ आफूतिर तान्छ 3 को भेलोसिटी पनि कम भयो 3 को भेलोसिटी कम भयो भने 4 को भेलोसिटी पनि के हुन्छ त्यो आफूतिर त्यो तान्न खोज्छ त्यो भन्दा कम भएर भनेपछि अभियसली माथितिर जति जाँदै जानुहुन्छ के हुन्छ हुन त 2 र 3 को बीचमा तान्ने शक्ति र 1 र 2 को बीचमा तान्ने शक्ति कहाँ बढी हुन्छ 1 ले 2 लाई बढी जोडले तान्ने हो कि 2 ले 3 लाई 1 ले 2 लाई किन शियर स्ट्रेसको फर्मुला के हो शियर स्ट्रेसको फर्मुला के हो याद गर्नुस् त du by dy हैन अब भेलोसिटी चेन्ज 1 र 2 को बीचमा बढी छ कि 2 र 3 को बीचमा बढी छ 1 र 2 को 1 र 2 को भनेपछि शियर स्ट्रेस विल बी मोर एट 1 र 2 को 1 र 2 तर 2 र 3 को बीचमा नहुने हो र के हुन्छ त्यहाँ पनि हुने हो 3 र 4 को बीचमा हुन्छ तर माथितिर गएपछि के हुन्छ यो शियर स्ट्रेसको भ्यालु जति माथितिर जाँदै जानुहुन्छ कम हुँदै जान्छ किन कम हुँदै जान्छ त्यो भेलोसिटी इन्क्रिज भइराछ भेलोसिटी इन्क्रिज भएर इट इज एप्रोचिङ व्हिच भेलोसिटी कुन भेलोसिटीले एप्रोच गरिरहेछ बाउन्ड्री ठ्याक्क बाउन्ड्रीमा 0 थियो भेलोसिटी अब भेलोसिटी यहाँबाट बढ्दै गइरहेछ हेर्नुस् त बढ्दै गइरहेछ कुन भेलोसिटीले एप्रोच गरिरहेछ कुन भेलोसिटीतिर एप्रोच गरिरहेछ एक्ज्याक्टली कुन भेलोसिटी यु इन्फिनिटी भेलोसिटीले एप्रोच गरिरहेछ तर यु इन्फिनिटी भेलोसिटी एप्रोच कुन कहाँ गएर गर्छ थ्योरेटिकली भन्ने हो भने इन्फाइनाइट डिस्टेन्समा गर्छ तर हामीले के गर्छौं फर एनालाइसिस पर्पस यदि तपाईको के हुन्छ किन जति माथि जाँदै जानुहुन्छ यो चेन्ज हुने रेशियो एकदमै कम हुँदै जान्छ है कम हुँदै जान्छ बिस्तारै बिस्तारै चेन्ज हुन्छ है बिस्तारै बिस्तारै चेन्ज भइरहन्छ है भेलोसिटी प्रोफाइल अलमोस्ट लिनियर स्ट्रेट हुँदै जान्छ यस्तो चेन्ज एकदमै नेग्लिजिबल चेन्ज भइरहन्छ है त्यही भएर के एज्युम गरिन्छ भने तपाईको यदि कुनै पोइन्टमा भेलोसिटी कति पुगिसक्यो यो बढेर यहाँ 0 यहाँ भेलोसिटी बढिरहेछ हेर्नुस् त भेलोसिटी के भइरहेछ बढिरहेछ कि छैन बढिरहेछ यदि बढेर यदि भेलोसिटी तपाईको 0.99 टाइम्स यु इन्फाइनाइट पुगिसक्यो भने मैले के एज्युम गर्छु स्ट्रेट लाइन के एज्युम गर्छु कि मेरो यु इन्फाइनाइट भेलोसिटी के भइसक्यो पुगिसक्यो यसपछि अब भेलोसिटी के हुन्छ बढ्छ तर कतिले बढ्छ 0.991 फेरि अलिकति अरु डिस्टेन्स 0.992 0.993 एकदमै सानो तरिकाले बढिरहन्छ जुन कि नेग्लिजिबल हुन्छ फर आवर एनालाइसिस पर्पस है भनेपछि मैले के एज्युम गर्छु मेरो भेलोसिटी के भएको कसरी चेन्ज भयो भेलोसिटी कसरी चेन्ज भएको 0 बाट यु इन्फिनिटी सम्म पुगेको हामीले बाउन्ड्री लेयर पढ्ने बेला यु इन्फिनिटी हेर्छौं कि 0.99 टाइम्स यु इन्फाइनाइट हेर्छौं 0.99 टाइम्स यु इन्फाइनाइट बट दैट इज एप्रोक्सिमेटली इक्वल टु हामीले एनालाइसिस गर्ने बेला के गर्छौं दैट इज इक्वल टु यु इन्फाइनाइट दैट इज एप्रोक्सिमेटली इक्वल टु यु इन्फाइनाइट भनेपछि
अब अर्को कुरा भन्नुस् यो मेरो सेक्सन 1 भयो सेक्सन 2 मा गएपछि के हुन्छ सिनारियो सेक्सन 2 मा गएपछि के हुन्छ सिनारियो यो जुन लेन्थ यो लेन्थ कति डिस्टेन्स लाग्यो ल भन्नुस् त यहाँ डिस्टेन्स कति लाग्यो यहाँ डिस्टेन्स कति लाग्यो यु 0 देखि आफ्नो फ्री स्ट्रिम भेलोसिटी पुग्न फ्री स्ट्रिम भेलोसिटी अब भन्ने बित्तिकै 0.99 टाइम्स u इन्फाइनाइट दैट इज एप्रोक्सिमेटली इक्वल टु u इन्फाइनाइट कति डिस्टेन्स लाग्यो दैट इज del 1 that is del 1 because of boundary layer formation के भयो तपाईको कति डिस्टेन्स लाग्यो del 1 डिस्टेन्स लाग्यो त्यो del 1 डिस्टेन्समा भेलोसिटी कहाँबाट कहाँ चेन्ज भयो 0 देखि 0.99 टाइम्स u इन्फाइनाइट तर अब देखि म त्यसलाई खाली u इन्फाइनाइट भन्छु है यस पछाडी मेरो भेलोसिटी के हुन्छ यो भन्दा माथि डिस्टेन्समा स्मल अमाउन्टमा त्यो चेन्ज हुन्छ त्यो चेन्जलाई के गर्छौं हामीले नेग्लेक्ट भनेपछि यसपछि मेरो भेलोसिटी कति हुन्छ u इन्फाइनाइट भेलोसिटी चेन्ज हुन्छ यस पछाडी स्मल नेग्लिजिबल हुन्छ त्यसलाई नेग्लेक्ट गर्छौं हामीले के एज्युम गर्छौं भेलोसिटी टु बी कन्स्ट्यान्ट थ्रु आउट यसपछि कति भेलोसिटी हुन्छ u इन्फाइनाइट सिनारियो सेक्सन 2 मा के हुन्छ सेक्सन 2 मा कस्तो भन्छ फिगर सेक्सन 2 मा del 1 भन्दा बढी हुन्छ कि जुन डिस्टेन्स चाहिन्छ नि अहिले डिस्टेन्स कति चाहियो भेलोसिटी यहाँ त भेलोसिटी 0 हुन्छ obviously यो पोइन्टमा त भेलोसिटी 0 यहाँ 0 अब मलाई कति डिस्टेन्स चाहियो त्यो डिस्टेन्स चाहियो जहाँ गएर मेरो भेलोसिटी के भइहालोस् u इन्फिनिटी 0.99 टाइम्स u इन्फाइनाइट थ्योरेटिकली तर हामी प्र्याक्टिकली त्यसलाई के एज्युम गर्छौं u इन्फाइनाइट एज्युम गर्छौं भनेपछि अब del 1 भन्दा बढी डिस्टेन्स चाहिएला के del 1 भन्दा कम डिस्टेन्स चाहिएला कम कि del 1 नै डिस्टेन्स चाहिन्छ कम चाहिन्छ del 1 भन्दा कम चाहिन्छ र साइड कम चाहिन्छ सायद हैन कि बढी चाहिन्छ त्यो भन्दा बढी तपाईले भन्नुस् त कोरोना भाइरसको केसहरु के भइरहेछ हाम्रो इन्क्रिजिङ भइरा हुन्छ किन बढिरा हुन्छ नम्बर अफ त्यो कोरोना लागको नम्बर धेरै बढिरहेछ त्यसैले जस्तो 5 जना लागेपछि 5 जना अरुको 5 जना कन्ट्याक्टमा आएपछि अरु 5 जनाले पनि फेरि के हुन्छ लाग्छ भनेपछि यो किन इन्क्रिज भइरहेछ किन कन्ट्याक्ट बढिरहेछ अब त्यो 10 जना भइसक्यो अब 10 जना अरुलाई पनि के गर्छन् स्प्रेड गर्छन् भनेपछि नम्बर के हुन्छ बढ्दै जान्छ यो पनि ठ्याक्क त्यही मेकानिजम हैन एउटाको भेलोसिटी कम भयो भनेपछि उले के गर्छ हामी भेलोसिटी कम गरेको फेनोमेना हेरिरहेको छैनौं जसरी यहाँ 1 को भेलोसिटी कम भयो 1 ले के गर्यो 2 ले रोक्यो 2 को भेलोसिटी कम भयो 2 ले के गर्छ 3 ले रोक्न खोज्छ भनेपछि यसरी हेर्दा as the distance progresses number of the particle whose velocity that gets affected will be more or less more भनेपछि अब भन्नुस् यहाँ डिस्टेन्स अब मोर भएपछि डिस्टेन्स बढी चाहिन्छ कि कम चाहिन्छ त्यसलाई एकोमोडेट गर्न बढी चाहिन्छ किनभने यति भित्र भएको यो सेक्सनमा हेर्ने भने यति भित्र भएको पार्टिकलको भेलोसिटी अफेक्टेड भएको छ यो भन्दा बाहिरको भेलोसिटी अफेक्ट भएको छ कि छैन नेग्लिजिबल अमाउन्ट नेग्लिजिबल त्यो हटाइदिम अब नेग्लिजिबललाई अफेक्ट भएको छ कि छैन अब यो सेक्सन 2 मा आइपुग्दा पार्टिकलको अफेक्ट भनेपछि नम्बर बढी हुनु पर्यो कि कम हुनु पर्यो भित्रको सेक्सनमा बढी हुनु पर्यो भनेपछि तपाईको del 1 भन्दा बढी हुनु पर्यो कि कम बढी भनेपछि यहाँ तपाईको सिनारियो कस्तो हुन्छ यसरी जान्छ प्रोफाइल अब भेलोसिटी यहाँ बढ्यो कुन पोइन्टमा आएर पुग्छ कति हाइटमा ग्रेटर देन del 1 del 2 where del 2 is greater than what del 1 यो पोइन्टमा आएपछि भेलोसिटी कति भइसक्यो छ 0.99 times u infinite for a practical purpose will be taking
यो इन्फिनिटी यु इन्फाइनाइट मतलब यो जुन पोइन्ट छ यो पोइन्ट यो अब लिडिङ एजमा कहाँ हुन्छ भन्नुस् त त्यसो भए बल्ल ठ्याक्क टच भएपछि लिडिङ एजमा यो डेलको भ्यालु कति हुन्छ बल्ल सुरु भयो त्यहाँ 0 सुरुवात के हुन्छ 0 हुन्छ यहाँ तपाईको कति हुन्छ 0 0 भनेपछि अब यो पोइन्ट जुन भयो नि पोइन्ट f पोइन्ट y पोइन्ट z यिनीहरुमा कमन कुरा के हो अब y र z भनौं न x त अब सुरुवाती पोइन्ट हो त्यहाँ भेलोसिटी सेम हुन्छ y z मा कमन पोइन्ट के हो भेलोसिटी सेम हुन्छ भेलोसिटी सेम भन्नाले के कति हुन्छ भेलोसिटी y र z भेलोसिटी कति हुन्छ 0.99 टाइम्स यो इन्फिनिटी y infinite or we can be nearly equal to u infinite भनेपछि बाउन्ड्री लेयरको मिनिङ के हो व्हाट इज बाउन्ड्री लेयर it is a locus of the point it is a locus of the point where the velocity of the particle is what where the velocity of the particle is what theoretically भन्ने हो भने 99% of the free stream velocity त यो फिगर त तपाईको यसरी अलि अन्डरस्ट्यान्डिङ को लागि अब मैले एक्चुअल फिगर बनाए भने कस्तो फिगर बन्छ यो जुन अब लाइन गरे यो लाइनलाई के भन्छ तपाईलाई यो लाइनले के भन्नुहुन्छ बाउन्ड्री लेयर लाइन यो लाइनमा पर्ने जुन पनि पोइन्टको के हुन्छ भेलोसिटी यो लाइनमा जुन पनि पर्ने पोइन्टको भेलोसिटी कति हुन्छ कति हुन्छ भेलोसिटी जुन पनि पोइन्टको सेम हुन्छ कति हुन्छ भेलोसिटी भन्नुस् न 99 टाइम्स u इन्फिनिटी भनेपछि मैले अब एक्चुअल फिगर यसरी ड्रा अब यो ड्रा गर्न सोच है तपाईहरुलाई अब मेरो बाउन्ड्री लेयर कस्तो बन्छ भन्नुस् त यहाँबाट सुरु भयो बाउन्ड्री लेयर के हुन्छ सुरु भएपछि इंक्रीज डिक्रीज के हुन्छ इन्क्रिज इंक्रीज हुन्छ के इंक्रीज आन्सर the distance बढ्दै जान्छ डिस्टेंस बढ्दै गएपछि त बाउन्ड्री लेयर थिकनेस किन बढ्यो यसलाई बाउन्ड्री लेयर थिकनेस भन्छ यो जुन डेल निकाल्ने नि डेल 1 डेल 2 किन बाउन्ड्री लेयर थिकनेस बढ्दै गएको डेल 2 इज ग्रेटर देन डेल 1 किन भएको भेलोसिटी कम भयो भर्खर एक्जाम्पल के दिएको थियो कोरोना नम्बर अफ पार्टिकल्स इन्क्रिज हुँदै जान्छ त्यही भएर बाउन्ड्री लेयर थिकनेस पनि बढ्दै जान्छ नम्बर अफ पार्टिकल्स किन इन्क्रिज हुँदै जान्छ नम्बर अफ पार्टिकल हुज भेलोसिटी गेट्स अफेक्टेड विल व्हाट के आन्सर लेख्नुहुन्छ number of the particle whose velocity gets affected because of this viscous effect or boundary layer formation will increase, hence the boundary layer thickness should what increase would increase our your actual increase भयो यहाँ तीनटा जोन हुन्छ है यो हरेक पोइन्टमा भेलोसिटी कति हुन्छ पहिला त्यो भन्नुस् हरेक पोइन्टमा भेलोसिटी कति हुन्छ यहाँ भेलोसिटी कति हुन्छ यहाँ भेलोसिटी कति हुन्छ यहाँ कति हुन्छ यहाँ कति हुन्छ यहाँ कति हुन्छ यहाँ कति हुन्छ सबै पोइन्टमा भेलोसिटी कति हुन्छ हरेक पोइन्टमा 0.99 टाइम्स u इन्फिनिट यो भन्दा बाहिर सबै भेलोसिटी कति हुन्छ अब व्हिच इज नियरली इक्वल टु u इन्फिनिट हामीले लेख्छ यो भन्दा बाहिर भेलोसिटी कति हुन्छ यो भन्दा बाहिरको जोनमा यो लाइन भन्दा बाहिर u इन्फिनिट हुन्छ भेलोसिटी यो भन्दा तलको भेलोसिटी यो लाइन भन्दा तल यसलाई बाउन्ड्री लेयर लाइन भन्छ है बाउन्ड्री लेयर भन्छ यसलाई लेस देन u इन्फिनिट रेन्ज भन्नुस् रेन्ज भन्नुस्
भेलोसिटी को रेन्ज भन्नुस् 0 to 0.99 UN. 0 is less than u is less than अब 0.99 टाइम्स u इन्फाइनाइट हामीले के लेख्छौं यु इन्फाइनाइट u इन्फाइनाइट अब भन्नुस् यसमा भेलोसिटी ग्रेडियन्ट हुन्छ कि हुँदैन यो जोनमा यो बाउन्ड्री लेयर जोनमा व्हाट अबाउट भेलोसिटी ग्रेडियन्ट will it exist or not velocity gradient du by dy is it equal to 0 or not equal to 0 is it equal to 0 or not equal to 0 not equal to 0 यो भन्दा बाहिरको जोनमा के हुन्छ du by dy इक्वल टु 0 is equal to 0 अब एउटा अर्को कुरा भन्नुस् व्हाट अबाउट शियर स्ट्रेस What about shear stress? तर त्यहाँ हुन्छ तल हुन्छ shear stress. Shear stress के हुन्छ shear stress भनेपछि isn't it directly proportional to du by dy अब du by dy not equal to 0 भने shear stress के हुन्छ equal to 0 or not equal to 0 Not equal to 0. यसमा के हुन्छ shear stress इक्वल टु 0 equal to 0 अब फ्लो रोटेशनल इरोटेशनल बाउन्ड्री लेयर भित्र फ्लो के हुन्छ रोटेशनल कि इरोटेशनल Rotational. तल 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 के हुन्छ यहाँ याद गर्नुस् त के बनाएको थियौ रोटेट गर्छ यदि तपाईको शियर स्ट्रेस आउँछ भने माथिको फ्लो कस्तो हुन्छ माथिको फ्लो कस्तो हुन्छ इरोटेशनल शियर स्ट्रेस रोटेशनल अब रिजन मैले भनिन अस्ति मैले पढाइसकेको छु च्याप्टर 4 मा माथिको फ्लो इरोटेशनल यो यसलाई के भन्छ त्यसलाई लीडिङ एज यसलाई लीडिङ एज भन्छ यसलाई ट्रेलिङ एज सर हाम्रो यो पानीको लेभल चाहिँ नि पानीको लेभल होइन नि भाइ पानीको लेभल पानी त यहाँ जताततै चारैतिर छ हो यो पानी त जतातिर यो तर यो डिमार्केसन लाइन हो यो जुन लाइन बनाएको छ नि यो लाइन के हो डिमार्केसन लाइन भनेपछि के भन्न खोजेको यो लाइन भन्दा तल तपाईको के छ के एक्जिस्ट भइरहेछ भेलोसिटी ग्रेडियन्ट एक्जिस्ट भइरहेछ यो भन्दा बाहिरको जोनमा के भएको छ भेलोसिटी ग्रेडियन्ट नेग्लिजिबल भनेपछि बाउन्ड्री लेयर भित्रको फ्लोलाई के एज्युम गर्न सकिन्छ बाहिरकोलाई के एज्युम गर्न सकिन्छ बाहिरकोलाई फ्लो त यहाँ चारैतिर भइरहेछ यो भन्दा बाहिरको जोनलाई फ्लोलाई के एज्युम गर्न सकिन्छ इरोटेशनल फ्लो हाम्रो इफेक्ट चाहिँ त्यो इनभिसिड र भिसिड मध्ये इनभिसिड फ्लो भन्छ एक्ज्याक्टली यहाँ के एज्युम गर्न सकिन्छ इनभिसिड फ्लो यसमा के एज्युम गर्न सकिन्छ त्यो आइडियल फ्लो इनभिसिड फ्लो र आइडियल फ्लो यहाँ माथि यहाँ एज्युम गर्न मिल्छ बाउन्ड्री लेयरमा नो आइडियल flow. Is it clear? यहाँसम्मको पार्ट क्लियर छ अब एनालाइसिस सजिलो भयो नि त बाउन्ड्री लेयर भन्दा बाहिरको जोनलाई इनभिसिड फ्लो एज्युम गरेर एनालाइसिस गर्ने बाउन्ड्री लेयर भित्रको जोनलाई अहिले निकालौँला यो डेप्थ कति यो निकालौँला तर एउटा कुरा अहिलेसम्म क्लियर भएको भएन यो बाउन्ड्री लेयर थिकनेस किन बढिरहेछ बाउन्ड्री लेयर थिकनेस किन बढिरहेछ भेलोसिटीले अफेक्ट हुने पार्टिकल्स बढिरहेछ त्यही भएर भेलोसिटी अफेक्ट हुने पार्टिकल्सको नम्बर बढिरहेछ त्यही भएर बाउन्ड्री लेयर थिकनेस बढिरहेछ बाउन्ड्री लेयरको मिनिङ के बुझ्नु हो तपाईले सिम्पली भन्नुस् त्यो जोनमा के भइरहेछ खास बाउन्ड्री लेयर भित्र जोनमा हरेकको भेलोसिटी जुन यु इन्फाइनाइट जुन अघि फ्री स्ट्रिम भेलोसिटी जहाँ तपाईको शियर स्ट्रेसको केही पनि इन्फ्लुएन्स थिएन अब त्यो सोलिड पार्टिकलको कन्ट्याक्टमा आउने बित्तिकै त्यसले के जेनेरेट गर्यो सोलिड पार्टिकलको कन्ट्याक्टमा आउने बित्तिकै सोलिड सर्फेसको कन्ट्याक्टमा आउने बित्तिकै त्यसले के जेनेरेट गर्यो त्यसले
सर एकचोटि फेरि भन्नु सुरुमा पार्टिकलहरु के थियो यहाँ फ्री स्ट्रीम भेलोसिटीमा थियो फ्री स्ट्रीम भेलोसिटी मिनिङ दे आर नट अफेक्टेड बाइ एनी सोलिड सरफेस अथवा देयर इज नो शियर स्ट्रेस फ्री स्ट्रीम भेलोसिटी अब यिनीहरु यो जुन पार्टिकल जुन यो फ्री स्ट्रीम भेलोसिटी छ फ्री स्ट्रीम पार्टिकलहरु छ यिनीहरु कहाँ कन्ट्याक्टमा आयो केको कन्ट्याक्टमा आयो सोलिड बाउन्ड्रीको कन्ट्याक्ट सोलिड बाउन्ड्रीको कन्ट्याक्टमा आउने बित्तिकै के भयो भेलोसिटी अफेक्ट भयो सोलिडमा नो स्लिप कन्डिसन अनुसार जेरो भेलोसिटी भयो भने त्यसले के क्रिएट गरे सोलिड सरफेसको कन्ट्याक्टमा आउने बित्तिकै त्यसले के क्रिएट गर्यो शियर स्ट्रेस क्रिएट गर्यो शियर स्ट्रेस भन्दा नि पहिला के क्रिएट भयो शियर स्ट्रेस त पछि आयो पहिला के क्रिएट भयो शियर स्ट्रेस के कारणले गर्दा आयो भेलोसिटी ग्रेडियन्ट आयो किन सोलिड सरफेसको कन्ट्याक्टमा आउने बित्तिकै सुरुमा यहाँ भेलोसिटी ग्रेडियन्ट थियो के पनि यहाँ हैन किन थिएन तपाईको भेलोसिटी कति छ यु इन्फाइनाइट therefore there was no any shear stress du by dy no relative velocity के थिएन velocity gradient थिएन solid surface को contact मा आउने बित्तिकै के डेभलप भयो velocity gradient ले के क्रिएट गर्छ टाउ शियर स्ट्रेस क्रिएट गर्छ भनेपछि हामीले अब यो जुन फ्लो सिनारियो भने सोलिड सरफेसको कन्ट्याक्टमा हुने फ्लो सिनारियो त्यसलाई हामीले कतिवटा पार्टमा डिमार्केट गर्यौं दुईटा पार्टमा दिस इज पार्ट 1 यो पार्ट 2 के को आधारमा कुन लाइनको आधारमा बाउन्ड्री लेयरको आधारमा बाउन्ड्री लेयरको लाइन कसरी ड्रा गर्यौं त्यो पोइन्टमा हरेकको भेलोसिटी 0.99 टाइम्स हरेक सेक्सनमा गएर कुन पोइन्ट पत्ता लगायौं यो सेक्सन जस्तो सेक्सन 1 मा गएर यो पोइन्ट कसरी पत्ता लगाएको सेक्सन 1 को लागि यो पोइन्ट कसरी पत्ता लगाएको कुन पोइन्टमा u इन्फाइनाइट बराबरको भेलोसिटी हुन्छ 0.99 टाइम्स u इन्फाइनाइट यो पोइन्टमा गएर कसरी पत्ता लगाएको यो सेक्सनमा सेक्सन 2 मा त्यहाँ पनि गयो यहाँ पनि के पत्ता लगाएको कुन पोइन्ट पत्ता लगाएको कहाँ गएर मेरो भेलोसिटी के हुन्छ 0.99 टाइम्स u इन्फाइनाइट हुन्छ किन इन्क्रिजिङ भयो यो डेप्थलाई के भन्छ यो डेप्थलाई यो डेल 1 डेल 2 लाई के भन्छ डेल 1 डेल 2 लाई के भन्छ थिकनेस अफ बाउन्ड्री लेयर थिकनेस अब दुईटा पार्टमा डिमार्केट गरौँ पार्ट 1 लाई के जुम गर्न सकिन्छ कस्तो खालको फ्लो बाउन्ड्री लेयरले गर्दा के जुम गर्न सकिन्छ पार्ट 1 लाई कुन फ्लो इम्प्लिसिट और आइडियल फ्लो बाउन्ड्री लेयर भित्र के जुम गर्न सकिन्छ नो आइडियल the flow is not ideal or there exists what viscous effect or shear stress will exist or there will be velocity gradient where the velocity will vary between what 0 at the solid surface to u infinite where at the boundary layer at the boundary layer u infinite at the boundary layer यो बाउन्ड्री लेयर पछाडी यहाँ भन्नुस् यो बाउन्ड्री लेयर पछाडी भन्नुस् यो बाउन्ड्री लेयर भन्दा माथि भेलोसिटी ग्रेडियन्ट कति हुन्छ 0 भेलोसिटी ग्रेडियन्ट कति हुन्छ 0 हुन्छ भनेपछि du by dy भ्यालु कति हुन्छ 0 हुन्छ ल त्यसो भए अब तपाईले न्यूमेरिकल सोल्भ गर्ने बेला मलाई यहाँ तीनटा बाउन्ड्री कन्डिसन यतिकै देखिरहेछ के बाउन्ड्री कन्डिसन देखिरहेछ तीनटा बाउन्ड्री कन्डिसन सपोज तीनटा बाउन्ड्री कन्डिसन अहिले नै भनिदिरहेछ न्यूमेरिकलमा तपाईले सर्टसटी भन्नु पर्यो मलाई आन्सर चाहिँ न्यूमेरिकल गर्ने यो मेरो बाउन्ड्री लेयर हो यो अहिले किन यसरी ड्याश देखाएर त्यो अहिले म भन्छु है तपाईलाई जस्तो यही सेक्सन जुम गरे यो यति हाइटलाई के भन्छ यो हाइटलाई के भन्छ कति डेल बाउन्ड्री लेयर थिकनेस डेल यो y एक्सिस मेरो यस्तो जुम गरेको छ y एक्सिस at y is equal to 0 यो सेक्सनको लागि सेक्सन 1 को लागि at y is equal to 0 डेल को भ्यालु कति हुन्छ at y is equal to 0 कति हुन्छ भन्नुस् u को भ्यालु 0 at y is equal to del u को भ्यालु कति u infinite
0.99 टाइम्स यु इन्फाइनाइट यु इन्फाइनाइट लिन्छौँ हामीले क्याल्कुलेसनमा हो। अर्को भन्नुस् एट y इज इक्वल टु डेल du by dy कति हुन्छ एट y इज इक्वल टु डेल यो पोइन्टमा du by dy कति हुन्छ कति हुन्छ du by dy 0 इन्फाइनाइट बाइ y कति हुन्छ du by dy भाइ अब लिनियर हो र भाइ तपाईको यो पोइन्ट पछाडी तपाईको भेलोसिटी ग्रेडियन्ट कति हुन्छ भन्नुस् त सबै पोइन्टमा भेलोसिटी कति कति भइसक्यो यु इन्फाइनाइट यु इन्फाइनाइट भनेपछि du by dy कति हुन्छ अब 0 0 भएन du by dy गर्नुस् त यहाँ यु इन्फाइनाइट माइनस यु इन्फाइनाइट 0 भएन भनेपछि एट y इज इक्वल टु डेल तपाईको du by dy को भ्यालु कति भयो अब चेन्ज इन u हुन्छ एट y इज इक्वल टु डेल पछाडी विथ रेस्पेक्ट टु y वर्टिकल डाइरेक्सनमा y चेन्ज भएको त यसको मिनिङ के हो du by dy को मिनिङ du by dy को मिनिङ के हो चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु y वर्टिकल डाइरेक्सनमा अब भन्नुस् त वर्टिकल डाइरेक्सनमा भेलोसिटी चेन्ज हुन्छ यो पोइन्टमा पुगिसकेपछि y इक्वल टु डेलमा पुगेपछि हुँदैन भनेपछि के हुन्छ du by dy को भ्यालु 0 तीनटा कन्डिसन यो कन्डिसन अहिले तपाईले न्युमेरिकलमा चाहिन्छ अहिले एकछिनमा आउँछ न्युमेरिकल यसमाको पार्ट क्लियर छ हजुर ल अब बाउन्ड्री लेयरको बारेमा तीनटा ल्यामिनार के हो टर्बुलेन्ट के हो त्यो पार्ट plate this is my free stream velocity u infinite अब मेरो बाउन्ड्री लेयर के हुन्छ यहाँबाट ग्रो हुन्छ है तीनटा सेक्सनमा लिएर बनाए ल यहाँ सुन्नुस् है यो बाउन्ड्री लेयर बनाए बाउन्ड्री लेयर तीनटा जोनमा क्याटेगोराइज गरेको छ एउटा कुन ल्यामिनार ट्रान्जिसन टर्बुलेन्ट के हुन्छ भने ल्यामिनारमा भेलोसिटी डिस्ट्रिब्युसन कस्तो हुन्छ इज प्याराबोलिक के हुन्छ प्याराबोलिक टर्बुलेन्टमा के हुन्छ ट्रान्जिसन फेज भनेपछि चेन्जिङ फेज हो त्यो खासै हाम्रो सरकारको कुरो हैन टर्बुलेन्टमा के हुन्छ भेलोसिटी डिस्ट्रिब्युसन के हुन्छ इज logarithmic velocity distribution is logarithmic कुन केसमा टर्बुलेन्ट अब पत्ता कसरी लाउने कि मेरो फ्लो ल्यामिनार जोनमा छ कि टर्बुलेन्ट जोनमा छ है यो ट्रान्जिसन फेज हामी डिस्कसन गर्दैनौं है युजुअली कसरी पत्ता लाउने है त्यसको लागि एउटा क्राइटेरिया के छ भने रेनॉल्ड्स नम्बर एउटा क्राइटेरिया छ के भने रेनॉल्ड्स नम्बर एउटा क्राइटेरिया छ रेनॉल्ड्स नम्बर कसरी फ्ल्याट प्लेटको लागि रेनॉल्ड्स नम्बर कसरी गर्ने भने जस्तो यहाँ हेर्नुस् है सुनिराख्नु छ आवाज यस सर यो लीडिङ एज यो कुन एज हो लीडिङ एजबाट x डिस्टेन्स टाढा कति डिस्टेन्स टाढा x डिस्टेन्स टाढा x डिस्टेन्स टाढा तपाईको रेनॉल्ड्स नम्बर कति हुन्छ भने रो u इन्फाइनाइट x बाइ म्यु रेनॉल्ड्स नम्बर यो फर्मुला रेनॉल्ड्स नम्बरको रेनॉल्ड्स नम्बर एट एनी लोकेसन x कहाँबाट लीडिङ एज फ्रम लीडिङ एज को लागि फर्मुला के हो रो u इन्फिनिटी टाइम्स x डिवाइड बाइ म्यु यो म्यु बाइ रो लाई के पनि लेख्छ के भन्छ यसलाई म्यु बाइ रो लाई
यो त काइनेमेटिक विस्कोसिटी डायनामिक विस्कोसिटी बाइ रो के भन्छ त्यसलाई भनि पनि सकेँ मैले म्यु बाइ रोलाई के भन्छ काइनेमेटिक विस्कोसिटी न्यू काइनेमेटिक विस्कोसिटी न्यू मतलब यो क्राइटेरिया अनुसार हामीले ल्यामिनार र टर्बुलेन्ट डिफाइन गर्छौं कसरी यो फर्मुला चाहिन्छ है यो एकदमै जरुरी फर्मुला है रो बीडी बाइ फ्ल्याट प्लेटको लागि यो फर्मुला पाइपको लागि फेरि अर्कै फर्मुला हुन्छ रेनॉल्ड्स नम्बरको फ्ल्याट प्लेटको लागि के फर्मुला हो रो यु इन्फाइनाइट एक्स बाइ म्यु फ्ल्याट प्लेटको लागि फर फ्ल्याट प्लेट हामी अहिले फ्ल्याट प्लेट पढ्दै छौं के भने फर्मुला रो यु इन्फाइनाइट एक्स बाइ म्यु म्यु के हो म्यु के हो म्यु के भन्छ म्युलाई कोएफिसिएन्ट अफ विस्कोसिटी डायनामिक विस्कोसिटी कोएफिसिएन्ट अफ विस्कोसिटी रो त थाहा छ रो के हो डेन्सिटी यु इन्फाइनाइट के हो डेन्सिटी यु इन्फाइनाइट के भन्छ बाउन्ड्रीमा भएको भेलोसिटी के नाम दिएको त्यसलाई फ्री स्ट्रिम भेलोसिटी यक्स के हो यो फर्मुलामा डिस्टेन्स डिस्टेन्स हामी अब भन्नुस् रेनॉल्ड्स नम्बर के हुन्छ तपाईको विथ द डिस्टेन्स इन्क्रिजिङ हुन्छ भनेपछि obviously भन्नुस् यो सेक्सन 1 भयो यो सेक्सन 2 कहाँ मेरो रेनॉल्ड्स नम्बर बढी हुन्छ 2 मा obviously my RE2 is greater than RE1 भनेपछि हामी यो क्राइटेरिया अनुसार डिभाइड गर्छौं यहाँ तपाईको पुग्दा ठ्याक्क ल्यामिनारबाट ट्रान्जिसनमा चेन्ज हुने बेला तपाईको रेनॉल्ड्स नम्बर कति हुन्छ युजुअली रेन्ज 3 into 10 to the power 5 फेरि ट्रान्जिसनबाट टर्बुलेन्टमा जाना कति रेनॉल्ड्स नम्बर क्रिटिकल हो 5 into 10 to the power 5 भनेपछि तर न्यूमेरिकल पर्पसमा हामीले ट्रान्जिसन जोनलाई युज गर्दैनौं हामीले न्यूमेरिकलमा आएपछि के गर्छौं हामीसँग दुईटा जोन मात्रै हुन्छ कुन ल्यामिनार र टर्बुलेन्ट र दुवैको लागि क्रिटिकल रेनॉल्ड्स नम्बर कति हो सेपरेट गर्ने क्रिटिकल रेनॉल्ड्स नम्बर कुन लिन्छौं न्यूमेरिकलमा हामीले ध्यान दिएर यो एकदमै इम्पोर्टेन्ट कुरा भन्दै छु कति युज गर्छौं क्रिटिकल रेनॉल्ड्स नम्बर 5 into 10 to the power 5 RE1 पछि रेनॉल्ड्स नम्बर है RE1 पछि रेनॉल्ड्स नम्बर अब यो त यादै हुन्छ है तपाईको लास्ट सम्म रेनॉल्ड्स नम्बर RE रेनॉल्ड्स नम्बर भनेपछि अब यदि तपाईको रेनॉल्ड्स नम्बर लेस देन 5 into 10 to the power 5 छ के भन्छ त्यसलाई फ्लो इज व्हाट कुन जोनमा छ ल्यामिनारमा ग्रेटर देन 5 into 10 the flow is in turbulent zone the flow is in turbulent zone यसलाई के भन्छ 5 into 10 to the power 5 लाई क्रिटिकल रेनॉल्ड्स नम्बर न्यूमेरिकल पर्पसमा हुन त के हो खास 3 into 10 to the power 5 देखि 5 into 10 to the power 5 को बीचमा के हुन्छ मेरो ट्रान्जिसन जोन लागि गर्छ तर न्यूमेरिकल पर्सपेक्टिभमा हामीले के गर्छौं त्यो ट्रान्जिसन जोनलाई नेगलेक्ट गर्छौं र हामी न्यूमेरिकल पर्पसमा हाम्रो एउटा मात्र क्रिटिकल रेनॉल्ड्स नम्बर हो कुन हो 5 into 10 to the power 5 यदि रेनॉल्ड्स नम्बर 5 into 10 to the power 5 भन्दा कम छ भने द फ्लो इज इन विच जोन लेमिनार यदि तपाईको 5 into 10 to the power 5 भन्दा बढी छ भने द फ्लो इज इन टर्बुलेन्ट जोनमा भेलोसिटी डिस्ट्रिब्युसन कस्तो हुन्छ लोगारिथमिक भनेपछि के हुन्छ भने प्राय तपाईलाई अहिले डिफरेन्सको बुझाउनलाई मात्रै अलिकति आइडिया मात्र दिनलाई अब यसको डिटेल त तपाईको हाइड्रोलिक्समा छदैछ यहाँ प्याराबोलिक भनेपछि यस्तो हुन्छ तपाईको युजुअली यस्तो हुन्छ भेलोसिटी डिस्ट्रिब्युसन स्मूथ हुन्छ तर लोगारिथमिक भएपछि के हुन्छ भने तपाईको यो पोइन्टमा लोगारिथमिकमा अहिले यो जोनको बारेमा मैले कुरा गर्न बाँकी छ है युजुअली के हुन्छ भने यो बाउन्ड्री तिर जुन छ यो पार्टलाई चाहिँ मेटाए मैले पार्ट मेटाए यहाँ बाउन्ड्रीको नजिक ठ्याक्क के हुन्छ भने तपाईको
ल्यामिनार सबलेयर फर्मेसन हुन्छ। त्यो ल्यामिनार सबलेयर के हो? यहाँ के हुन्छ भने तपाईँको लोगारिथमिक हो भने तपाईँको यो बाउन्ड्रीतिर यहाँ के हुन्छ भने लोगारिथमिक हो पछि यस्तो हुन्छ है, तपाईँको स्टिप टाइपको हुन्छ है। यहाँ बाउन्ड्रीतिर के हुन्छ, डिभी/dy कहाँ बढी हुन्छ भन्नुहोस् त? बाउन्ड्रीको नजिक हेर्ने हो भने, बाउन्ड्रीको नजिक हेर्ने हो भने कहाँ डिभी/dy बढी हुन्छ? लोगारिथमिकमा कि उसमा हुन्छ? प्याराबोलिकमा कहाँ बढी हुन्छ? डिभी/dy। टर्बुलेन्ट लोगारिथमिक भयो। यहाँ हेर्नुहोस् त, दुवै केसमा y के छ? dy सेम छ। सेम, तर डिभी हेर्नुहोस् त कुनमा बढी छ? टर्बुलेन्ट हो भनेपछि टर्बुलेन्टमा के हुन्छ? डिभी/dy को भ्यालु के हुन्छ? यहाँ के हुन्छ? बढी हुन्छ है टर्बुलेन्ट। किन? त्यहाँ भेलोसिटी प्रोफाइल कस्तो हुन्छ? लोगारिथमिक। भनेपछि बाउन्ड्रीको नजिक कुनमा भेलोसिटी बढी हुन्छ? सोलिड बाउन्ड्रीको नजिक कुनमा भेलोसिटी बढी हुन्छ? टर्बुलेन्ट जोनमा बढी हुन्छ कि ल्यामिनार जोनमा बढी हुन्छ? टर्बुलेन्ट जोनमा। टर्बुलेन्ट जोनमा बढी हुन्छ। दिस इज द रिजन। यसको त्यही भएर रिजन के हुन्छ तपाईँको गल्फ बलमा यहाँ सानो सानो के हुन्छ, सर्फेसमा यो डिम्पलहरू देख्नुहुन्छ खाल्डो खाल्डो गरेको? गल्फ बलहरूमा स्मुथ हुन्छ र गल्फ बल हुँदैन सर। गल्फ बलहरूमा के हुन्छ? सर्फेसमा सानो सानो डिम्पलहरू प्रोभाइड गरेको हुन्छ। त्यही रिजन हो। त्यहाँ के फर्मेसन होस्? टर्बुलेन्ट जोन फर्मेसन होस्। टर्बुलेन्ट जोन फर्मेसन भएपछि बाउन्ड्रीमा के हुन्छ? भेलोसिटी हाई हुन्छ भेलोसिटी। त्यही भएर बाउन्ड्री सेपरेसन नहो भने त्यो रिजन, त्यो डिस्कसन नगरौँ है, टाइम थोरै छ है। त्यो रिजन भनेपछि मैले के भनिसकेँ तपाईँको? टर्बुलेन्ट जोनमा के हुन्छ? लोगारिथमिक भेलोसिटी डिस्ट्रिब्युसन भएकोले गर्दा बाउन्ड्रीको नजिक त्यहाँ भेलोसिटी के हुन्छ? भेलोसिटी हाई हुन्छ है। यो एउटा पार्ट हो। तर त्यसको बाउन्ड्रीमा पनि 0.99 म्यु इन्फाइनाइट त हुन्छ होला हैन? कहाँ यो त यो पोइन्टको हो, यो पोइन्ट हो। त्यो त यो त यो पोइन्टको लागि हो नि त 0.99 क्राइटेरिया। सर त्यसो भएपछि त यसको के रे जुन त्यो डिस्टेन्स हुँदैन, ρ1 र ρ2 अलि सानो हुनुपर्ने हैन र? किनभने छिटै पुग्छ। यसको यहाँबाट हेर्नुहोस् त, अब यहाँबाट के भएको छ? यहाँ हेर्नुहोस् त, यसपछि यो कस्तो भइरहेछ? कर्भ लोगारिथमिक हेर्नुहोस् त, लोगारिथमिक कर्भ कस्तो हुन्छ? तपाईँको यहाँ बाउन्ड्रीतिर के हुन्छ? ठुलो हुन्छ। त्यसपछि बिस्तारै के हुन्छ? के हुन्छ बिस्तारै? बाउन्ड्रीतिर यहाँ मात्रै ठुलो हुन्छ। यहाँ बाउन्ड्रीतिर मात्रै ठुलो हुन्छ। यहाँ यो दुवैलाई कम्पेयर गर्ने बेला एउटै ग्राफमा बना। यस्तो भयो भने ल प्याराबोलिक यस्तो भयो भने तपाईँको यहाँ लोगारिथमिक कस्तो हुन्छ भने हुन्छ? यस्तो हुन्छ लोगारिथमिक। यो यसरी बढ्दै जान्छ। यो नियरली के हुँदै जान्छ? यो फ्ल्याट हुँदै जान्छ है लोगारिथमिक। यहाँ के हुन्छ? प्याराबोलिकमा बाउन्ड्रीतिर कहाँको भेलोसिटी बढी छ हेर्नुहोस् त। यो पछितिर, यो पछिको फेजमा गएर के हुन्छ? नियरली फ्ल्याट हुँदै जान्छ है, बिस्तारै बिस्तारै चेन्ज हुँदै जान्छ है लोगारिथमिक हो भने। ठीक छ सर? अनि प्लेटको अलि लामो डिस्टेन्स चाहिँ टर्बुलेन्टले अकुपाई गरे हुन्छ हो? मोस्ट अफ द केस। किन फ्लो हाम्रो के हुन्छ? अब एकचोटि ल्यामिनारबाट टर्बुलेन्ट भइसक्यो भने त भइसक्यो नि। तर त्यसको लागि पत्ता लाग्नु पर्छ तपाईँको प्लेटको लेन्थ कति छ। हामी चेक गर्छौँ त्यो पार्ट, प्लेटको लेन्थ कति छ भनेर। यो के को आधारमा चेक गर्छौँ? के को आधारमा चेक गर्छौँ? यही 5 × 10⁵ क्रिटिकल रेनल्ड्स नम्बरको लागि। ठीक छ, 5 × 10⁵ रेनल्ड्स नम्बरको फर्मुला के हो? रो यु इन्फाइनाइट इन्टु यल बाई यक्स बाई म्यू गरौँ। अब यो म्यू यु इन्फाइनाइट रो यो थाहा हुन्छ कि थाहा हुँदैन हामीलाई? यो प्रोपर्टी म्यू भनेपछि फ्लुइडको प्रोपर्टी थाहा हुन्छ, रो थाहा हुन्छ, यु इन्फाइनाइट कति भेलोसिटीले आएको छ त्यो थाहा हुन्छ। यहाँबाट के निकाल्छौँ हामीले? एक्स निकाल्छौँ। अब यक्सलाई केसँग कम्पेयर गर्छौँ? यो प्लेटको लेन्थ कति छ? प्लेटको लेन्थसँग कम्पेयर गर्छौँ। यदि यक्सको भ्यालु प्लेटको लेन्थ भन्दा बढी छ भने के भन्न सकिन्छ? एक्सको भ्यालु प्लेटको लेन्थ भन्दा बढी छ भने ल्यामिनार फ्लो छ भन्ने। ल्यामिनार फ्लो थ्रुआउट द प्लेट। ल्यामिनार फ्लो थ्रुआउट द प्लेट। टर्बुलेन्ट बन्यो कहीँ पनि? बनेन।
त्यही भएर डिपेन्डिङ अपन योर प्लेटको लेन्थ चाहिँ कसो छ। इनिसियल ल्यामिनार हुन्छ, once the critical Reynolds number 5 × 10⁵ is crossed, after the flow will becomes turbulent। त्यो पार्टहरु हेरौँला, त्यो न्यूमेरिकलहरु हेरौँला यो पार्ट। त्यसपछि अब अर्को अघि मैले के भनिरहेको थिएँ तपाईको विस्कस लेयरको ल्यामिनार सब लेयर। यो जुन जोन छ नि, यो जोन यो यहाँ तल के हुन्छ भने यो टर्बुलेन्ट जोनमा पनि के हुन्छ नि, तलको यो सर्टेन डेप्थसम्म यसलाई अर्कै कलर युज गर्दा ठिक होला, यो अर्को कलर ल। यसलाई के भन्छ ल्यामिनार सब लेयर। अब यसमा पनि दुईटा क्राइटेरिया हुन्छ, रफ हुन्छ स्मुथ हुन्छ। त्यो पार्ट हामी नेक्स्ट सेमेस्टरमा डिल गरौँला। रफ पाइप स्मुथ पाइप चाहिँ हामी नेक्स्ट सेमेस्टरमा डिल गरौँला। मेरो टर्बुलेन्ट जोनमा गए पछाडि अप टु सर्टेन डेप्थ यो डेल यसलाई डेल स्टार भनौँ, डेल स्टार ठिकै छ। अब डेलले रिप्रेजेन्ट गरे, डेल भनेपछि उसलाई रिप्रेजेन्ट गरिसक्यौँ हैन हामीले, बाउन्ड्री लेयर थिकनेस हो। यसलाई डेल ड्यास गरौँ ल, डेल ड्यास गर्दै ल, डेल ड्यास अप टु सर्टेन डिस्टेन्स डेल ड्यास। तपाईको फ्लो कस्तो हुन्छ ल्यामिनार जोनमा, टर्बुलेन्ट जोनमा पनि अप टु सर्टेन डेप्थ डेल ड्यास फ्लो कस्तो हुन्छ त्यहाँ। फ्लो कस्तो हुन्छ ल्यामिनार हुन्छ, ल्यामिनार हुन्छ। जहाँ भेलोसिटी डिस्ट्रिब्युसन कस्तो हुन्छ भेलोसिटी डिस्ट्रिब्युसन ल्यामिनार भएपछि प्याराबोलिक। तर यो डेल ड्यास एकदमै सानो भएकोले गर्दा प्याराबोलिकलाई लिनियर पनि एज्युम गर्न सकिन्छ है, क्यान बी एज्युम टु बी लिनियर भेलोसिटी डिस्ट्रिब्युटेड। किन एकदमै सानो भएकोले गर्दा, अब सानो छ भने प्याराबोलिकलाई लिनियर एज्युम गर्न त मिलिहाल्छ। क्यान बी एज्युम टु बी लिनियर भेलोसिटी डिस्ट्रिब्युसन, लिनियर भेलोसिटी डिस्ट्रिब्युसन एज्युम गर्न सकिन्छ। अब यस पछाडि मात्र तपाईको भेलोसिटी डिस्ट्रिब्युसन के हुन्छ, यो जोन भन्दा बाहिर भेलोसिटी के हुन्छ बल्ल तपाई के हुन्छ लोगारिथमिक हुँदै जान्छ। तर यसमा पनि दुईटा क्राइटेरिया स्मुथ रफ, त्यो अहिले डिस्कस नगरौँ। स्मुथ केस रफ केस के हो भने, तर अहिलेको लागि के बुझौँ भने तपाईको टर्बुलेन्ट जोनमा पनि अप टु सर्टेन डेप्थ डेल ड्यास, अप टु सर्टेन डेप्थ डेल ड्यास तपाईको के भन्छ, त्यो जोनलाई के भन्छ डेल ड्यास डेप्थलाई के भन्छ, त्यसलाई ल्यामिनार सबलेयर। त्यहाँको फ्लो के हुन्छ टर्बुलेन्ट जोनमा पनि त्यहाँको त्यो डेल ड्यास भित्र फ्लो कस्तो हुन्छ, त्यो डेल ड्यास भित्र फ्लो कस्तो हुन्छ ल्यामिनार नै हुन्छ। टर्बुलेन्ट जोनमा पनि त्यहाँ डेल ड्यास भित्र फ्लो के हुन्छ ल्यामिनार हुन्छ। ल्यामिनार फ्लोमा के हुन्छ भेलोसिटी डिस्ट्रिब्युसन के हुन्छ, भेलोसिटी डिस्ट्रिब्युसन प्याराबोलिक। तर युजुअली मैले अब यो सेमेस्टर हैन नेक्स्ट सेमेस्टरमा पढाउने बेला के एज्युम गरेर पढाउँछु मैले, त्यहाँ त्यो डेल ड्यासको डिस्टेन्स पढाउँछु। लिनियर किन एज्युम गरेर पढाउँछु, प्याराबोलिक भए पनि डेल ड्यासको डिस्टेन्स एकदम थोरै छ। त्यो डेल ड्यासको डिस्टेन्स एकदमै थोरै भएकोले गर्दा त्यो। तर युजुअली तपाईको मैले के हेर्छु भने जेनरली तपाईको यो जुन ल्यामिनार सबलेयर कसरी रिप्रेजेन्ट गरेको हुन्छ यस्तो लेखिदिएको हुन्छ। यसो म फिगर देखाउँछु, यस्तो देखाइदिन्छ है, तपाईले त्यस्तो नगर्नु होला है। यस्तो देखाइदिन्छ डाइरेक्टली फिगरमा, यो यस्तो लिनियर देखाइदिन्छ है, यो ल्यामिनार सबलेयर डेल ड्यास भनेर लिनियर देखाइदिन्छ। नो, ल्यामिनार सबलेयरको थिकनेस अलोङ द फ्लो तपाईको डिक्रिज हुँदै जान्छ है। के हुन्छ यो डेल, यो कन्स्ट्यान्ट हुँदैन कि अलोङ द फ्लो तपाईको डिक्रिज हुँदै जान्छ है। त्यही भएर यसलाई चाहिँ बेस्ट यही तरिकाले देखाउनु होला है सर। अनि अघि हामीले टर्बुलेन्टमा त्यसको भेलोसिटी ग्रेडियन्ट बाउन्ड्रीमा त एकदमै ठुलो हुन्छ भने त्यो अनि कुरा भने नि मैले भने नि त्यसको दुईटा केस आउँछ, एउटा स्मुथ केस आउँछ, अर्को भनेपछि रफ केस आउँछ है। टर्बुलेन्टमा एउटा स्मुथ केस आउँछ, रफ केस आउँछ। स्मुथमा डेल ड्यास के हुन्छ तपाईको, डेल ड्यास इज डोमिनेन्ट स्मुथमा। त्यही भएर त्यसमा रफनेस क्रिएट गरिन्छ तपाईको उ बलमा, गल्फ बलमा रफ क्रिएट गरिन्छ। रफमा तपाईको डेल ड्यासको इन्फ्लुएन्स हुँदैन, के हुँदैन डेल ड्यासमा तपाईको यो रफ सर्फेस हो भने डेल ड्यासको इन्फ्लुएन्स हुँदैन है।
त्यो बेला रफनेसले हाबी पर्छ अनि तपाईँ के हुन्छ फ्लो त्यहाँ के हुन्छ भेलोसिटी लोगारिथमिक हुन्छ है त्यही बेला रफनेस क्रिएट गरिन्छ भने नि लोगारिथमिकमा दुईटा पार्ट हुन्छ एउटा स्मुथ हुन्छ र रफ पार्ट हुन्छ है त्यो अलि डिस्कसन नगरौँ है त्यो नेक्स्ट सेमेस्टरको पार्ट है मैले भनिसकेँ त्यसको लागि तर रफ हुन्छ है रफ र स्मुथ टर्बुलेन्टमा दुईटा तरिकाले एनालाइसिस गर्छौँ एउटा रफको लागि छुट्टै एनालाइसिस गर्छौँ टर्बुलेन्टमा स्मुथ केस र रफ केस स्मुथ केसमा के हुन्छ तपाईको डेल ड्याश डोमिनेन्ट हुन्छ यसमा तपाईको रफनेस डोमिनेन्ट हुन्छ रफनेस डोमिनेन्ट अघि मैले डिस्कस गरेँ के छ रफनेसको लागि किनभने रफनेस मैले डिम्पल प्रोभाइड गरेर रफनेस इन्क्रिज गरेर हुन्छु मैले यो केसको लागि डिल गरेको है ल यो पार्ट भयो यो फिगर तपाईले के गर्नुहुन्छ एक्जाममा मैले युजुअली अस्ति पनि कपी चेक गर्ने बेला धेरैले यस्तै गरेका थिए त्यस्तो नगर्नु होला है तपाईहरुले यस्तो गर्नु होला रिजन के लेख्नुहुन्छ अलोङ द फ्लो तपाईको के हुन्छ यो ल्यामिनार सबलेयरको थिकनेस के हुँदै जान्छ घट्दै जान्छ यसको रिजन तपाईको नेक्स्ट सेमेस्टरमा छ है त्यो गर्दिनु होला त्यसो भए यो पार्ट भयो अब नेक्स्ट पार्ट भनेपछि तपाई के छ भने अब नेक्स्ट पार्ट पहिला डिस्प्लेसमेन्ट थिकनेस तीनटा आउँछ डिस्प्लेसमेन्ट थिकनेस डेल स्टार मिनिङ के हो त्यो बुझौँ डिस्प्लेसमेन्ट थिकनेस डेल स्टार त्यसपछि मोमेन्टम थिकनेस आउँछ अनि त्यसपछि हाम्रो एउटा के आउँछ त्यसपछि इनर्जी थिकनेस आउँछ है ल सबभन्दा पहिलो कुरो डिस्प्लेसमेन्ट थिकनेस के हो भनेर ठीक छ डेल स्टार त्यसपछि मोमेन्टम थिकनेस हाम्रो थीटा भइहाल्छ अनि त्यसपछि डेल डबल स्टार डिस्प्लेसमेन्ट थिकनेस बुझौँ है जस्तो प्लान भ्यूमा मेरो यो प्लेट छ यस्तो प्लेट प्लानमा कुन कुन डाइमेन्सन देखिन्छ प्लेटको यो त अब थिकनेस भयो थिकनेस अब नदेखाइ नि हुन्छ अब 3D नै बनाइदिनुहोस् ल यस्तो छ ल यो मेरो प्लेट यस्तो थिकनेससँग त हुन केही मतलबै छैन हामीलाई मेरो प्लेट यो प्लेटको भित्रपट्टि कति विड्थ गएको छ भित्रतिर कति विड्थ गएको छ विड्थ बी गएको छ विड्थ बी गएको छ मेरो यहाँबाट फ्लो आयो फ्लो आएपछि के फर्मेसन हुन्छ र कति भेलोसिटीले फ्लो आएको छ यु इन्फाइनाइट के फर्मेसन हुन्छ यहाँ सोलिडको सर्फेसको कन्ट्याक्टमा आएपछि बाउन्ड्री लेयर फर्मेसन हुन्छ बाउन्ड्री लेयर फर्मेसन भएपछि अब सुन्नुस् मेरो भेलोसिटी प्रोफाइल कस्तो हुन्छ यो सेक्सनमा हेर्ने हो भने यस्तै भन्छ भेलोसिटी प्रोफाइल यहाँ भेलोसिटी कति यो पोइन्टमा यु इन्फिनिटी यो डिस्टेन्स कति मानिन्छ यो के मानेको यसलाई अघिदेखि के नाम दिएको थियो मैले डेल के हो बाउन्ड्री लेयर थिकनेस यो सेक्सन अनुसार फरक हुन्छ अहिलेको सेक्सनको लागि मैले डेल इज्युम गरेँ त्यो सेक्सनको लागि डेल इज्युम गरेँ सेक्सन अनुसार त्यो फरक पर्छ त्यो क्याल्कुलेसनको लागि मैले लास्टमा इम्पेरिकल फर्मुला तपाईलाई दिन्छु है त्यसको लागि तर हाम्रो त्यो पार्ट सिलेबसमा पनि छैन है फेरि तर युजुअल अब क्वेसन सोध्ने टेन्डेन्सी त्यहाँबाट पनि भइसक्यो यो डेल एस्टिमेट गर्ने भनेर ल डेल यु इन्फाइनाइट ठीक छ अब मैले एउटा सानो स्ट्रिप कन्सिडर गरेँ सानो स्ट्रिप हाइट कति dy यहाँको भेलोसिटी कति एज्युम गरेँ यो जुन बाउन्ड्री लेयरको यो जुन सिनारी देखि यो अलोङ द विड्थ पनि एक्सटेन्ड भएको हुन्छ कि हुँदैन विड्थतिर हुन्छ ल त्यसो भए भन्नुस् त इनिशियली यो dy लेन्थमा यति लेन्थमा इनिशियली यो लेन्थ dy लेन्थमा बाउन्ड्री लेयर फर्मेसन हुनु भन्दा पहिला बिफोर फर्मेसन अफ बाउन्ड्री लेयर भन्नुस् त्यो dy लेन्थबाट पास हुने डिस्चार्ज कति थियो बाउन्ड्री पास हुने डिस्चार्ज कति थियो वा मास फ्लो रेट कति थियो भन्नुस् u इन्टु मास फ्लो रेटै भनौँ के छ र dq भन्नुस् वा मास फ्लो रेट भन्नुस् ल कति थियो मास फ्लो रेट
dm dash कति थियो भन्नुस् dm डट मास फ्लो रेट त्यो dy लेन्थबाट रो dy u थीटा u इन्फाइनाइट के फर्मुला हाम्रो मास फ्लो रेटको रो इन्टु डिस्टेन्स रो ए बी यो फर्मुला कति अनुसार भन्नुस् त रो त रो भयो एरिया कति एरिया भयो बिफोर फर्मेसन यो जोनमा हेर्नु पर्यो यो जोनमा यता एरिया कति हाइट dy किन भेलोसिटीको परपेन्डिकुलर एरिया पर dy इन्टु के ले मल्टिप्लाई गर्नु पर्यो b ले b पछि b इन्टु dy एरिया इन्टु भेलोसिटी कति थियो बिफोर फर्मेसन अफ बाउन्ड्री लेयर त्यही u इन्फाइनाइट भेलोसिटी आयो ल आफ्टर फर्मेसन अफ बाउन्ड्री लेयर के हुन्छ आफ्टर फर्मेसन अफ बाउन्ड्री लेयर के हुन्छ भन्नुस् आफ्टर फर्मेसन अफ बाउन्ड्री लेयर के हुन्छ रो dy u v कति हो रो b dy एरिया द सेम इन्टु भेलोसिटी कति u भनेपछि रिडक्सन इन मास फ्लो रेट बिकज अफ रिडक्सन इन मास फ्लो रेट बिकज अफ बाउन्ड्री लेयर फर्मेसन भन्नुस् कति भयो ये हो कि ना हजुर सर ल भनेपछि कति हुन्छ भन्नुस् कुन कमन आयो ये यार रिडक्सन इन मास फ्लो रेट यो जुन रिड्युस भएको मास छ त्यो त मास पास हुनु परेको परेन कहीँबाट त्यो मास पास हुनु परेको परेन कन्जर्भेसन अफ मास अनुसार पर्यो अनि त्यो मास कहाँबाट पास हुन्छ सुरुमा यति हाइटबाट जब पानी फ्लो एयर फ्लो भइरहेको थियो भने अब हाइट के हुनु पर्यो यो मास फ्लो रेटलाई अकाउन्ट गर्नलाई अब यति हाइटबाट सुरुमा फ्लो भइरहेको थियो अब यति जोनको भेलोसिटी कम भइसक्यो भनेपछि अब यो हाइट के हुनु पर्यो यो हाइट अघि नै इनिशियल हाइट h i बाट फ्लो भइरहेको थियो भने अब हाइट के हुनु पर्यो बढ्नु पर्यो ओ डेल स्टारले बढ्नु पर्यो किन बढ्नु पर्यो टु व्हाट टु कम्पनसेट फर व्हाट मासको रिडक्सन इन रिड्युस मास फ्लो रेट टु कम्पनसेट फर रिडक्सन इन मास फ्लो रेट भनेपछि यो डेल ड्याशले इन्क्रिज भयो डेल स्टारले इन्क्रिज भयो भनेपछि डेल स्टारले इन्क्रिज भएपछि यो डेल स्टारबाट पास हुने कति हुन्छ डिस्चार्ज भन्नुस् यहाँबाट पास हुने मास फ्लो रेट कति हुन्छ डेल स्टारबाट सर त्यो तलको रिड्युस बराबर हैन अहिले कति हुन्छ भन्नुस् न डेल स्टार हाइटबाट कति पास हुन्छ यतिकै भन्नुस् न डेल स्टार हाइट हो भने कति पास हुन्छ डेल स्टार b रो इन्फाइनाइट इन्टु एरिया कति b इन्टु डेल स्टार इन्टु भेलोसिटी कति u इन्फाइनाइट यो मास फ्लो रेट र यो मास फ्लो रेट के हुन्छ बराबर किन बराबर त्यही कम्पेन्सेट गर्नलाई त डेल स्टारले तपाईको अपोजिट भएको हामी के आयो मेरो रो b1 इज इक्वल टु 2 रो b dy u इन्फाइनाइट माइनस u इज इक्वल टु सरी एकछिन यो त तपाईको यो कुन स्टेपमा मात्र आको यो यति स्टेपमा मात्र रिडक्सन इन मास फ्लो रेट आयो नि त अरु पनि भएको छ कि छैन यहाँ भएको छ भनेपछि टोटल रिडक्सन निकाल्नु पर्यो भने के गर्नु पर्यो टोटल निकाल्नु परेन पहिला अनि इक्वेट गरौँ ल टोटल रिडक्सन इन मास फ्लो रेट इंटीग्रेशन इन मास फ्लो रेट कति भयो इंटीग्रेशन गर्ने इंटीग्रेशन रो b u इन्फाइनाइट माइनस u इन्टु
dy कहाँदेखि कहाँ रेन्ज इन्टिग्रेसन गर्ने भन्नुस् रेन्ज 0 रेन्ज देखि u इन्फिनिटी सम्म 0 देखि u इन्फिनिटी u इन्फिनिटी सम्म हो y डेल ड्याश एच आइसी छ डेल सम्म कहाँसम्म 0 देखि डेलसम्म। एच आइसम्म अब यो मेरो इक्वेसन 1 अघिको मेरो इक्वेसन 2 दुवै इक्वेसन के हुनु पर्यो बराबर भनेपछि रो बी इन्टु डेल स्टार इन्टु यु इन्फाइनाइट सुड बी इक्वल टु 0 देखि डेल रो बी यु इन्फाइनाइट माइनस यु इन्टु डी बाई रो बी के भयो क्यान्सल भनेपछि मेरो रिजल्ट के आयो डेल स्टारको रिजल्ट 0 देखि डेल 1 माइनस यु बाई डी वाई यसलाई के भन्छ डेल स्टारलाई के भन्छ डिस्प्लेसमेन्ट थिकनेस डेफिनेसन क्या डिस्टेंस क्या इट इज द डिस्टेंस by which fluid has to be displaced के को लागि so as to compensate for के को लागि so as to compensate for के को लागि के को लागि so as to compensate for reduction in mass flow rate ये बात क्लियर छ ये पार्ट क्लियर छ भनेपछि यो फर्मुला टिप्नुस् है अलि चाहिन्छ न्यूमेरिकलमा डेल स्टार इज इक्वल टु 0 देखि डेल 1 माइनस यु बाइ यु इन्फाइनाइट इन्टु डी बाइ यहाँसम्म क्लियर छ बुझ्नुभयो यो डेरिभेसन त्यो माथि के भन्नुभयो थोरै माथि के स्ट्रिम मेरो हल्का नेट नि स्लो भइरहेछ ए ल त्यो बिफोर र आफ्टर भन्नुभएको थियो नि सर त्यसमा इन्फिनिटी हाल्नु भएको थियो बिफोरमा केमा बिफोरमा कुन बिफोरमा पनि यो पार्ट भनेको तपाईहरुलाई यो फ्लो आउनु यता आउनु भन्दा पहिला कति थियो पहिला किन एउटा बेस त सेम राख्नु पर्यो नि यति हाइटमा बेस सेम राखे dy हाइटमा यहाँ बाउन्ड्री लेयर फर्मेसन हुनु भन्दा पहिला यो जोन हो कति मास फ्लो रेट भइरहेको थियो पहिला यही dy लेन्थमा हाइटमा कति मास फ्लो रेट भइरहेको थियो रो बी त विच भयो dy हाइट भयो यु इन्फाइनाइट किन पहिला भेलोसिटी कति थियो बाउन्ड्री लेयर फर्मेसन हुनु भन्दा पहिला कति भेलोसिटी थियो यु इन्फाइनाइट अब बाउन्ड्री लेयर फर्मेसन भइसकेपछि यहाँको भेलोसिटी अब यु इन्फाइनाइट कि त्यो भन्दा कम भइसक्यो यो जोनमा हेर्नुस् त बाउन्ड्री लेयर फर्मेसनमा छ भने कम भयो अब कति भेलोसिटी छ यु भनेपछि अब यहाँ भेलोसिटी कम भयो भने अभियसली यो जोनबाट पास हुने मास फ्लो रेट के भयो बाउन्ड्री लेयर फर्मेसनले गर्दा घट्यो त्यो घटेको मास फ्लो रेट कहाँबाट पास हुनु पर्यो यहाँ डेल स्टारबाट अब बुझ्नुभयो यो एउटा फर्मुला अब मोमेन्टम थिकनेस नेक्स्ट मोमेन्टम थिकनेस के पनि छैन अघिकै फर्मुला हो अरु के पनि छैन अघिको फर्मुला म अलिअलि चेन्ज गर्दै पुग्छ मोमेन्टम थिकनेस भनेपछि थीटा मोमेन्टम थिकनेस ल अब भन्नुस् मोमेन्टम थिकनेस भनेपछि के हो अघि के थियो यसमा के को रिडक्सनको लागि हामीले अकाउन्ट गर्यौं कम्पन्सेट गर्नलाई यो डेल स्टार किन प्रोवाइड गरेको किन प्रोवाइड गरेको डेल स्टार रिडक्सन अफ मास फ्लो रेट भनेपछि मास फ्लो रेट अब यो मोमेन्टम थिकनेस किन प्रोवाइड गरिन्छ टु अकाउन्ट फर मोमेन्टम रिड्युस हुन्छ त्यसको लागि टु अकाउन्ट फर रिडक्सन इन
इन मोमेन्टम भने अघिको इक्वेसनमा खाली अब मोमेन्टम राखिदिने मोमेन्टम भनेपछि के हो भन्नुस् फर्मुला अघि त हामीले मास फ्लो रेट के युज गरेका छौं मास फ्लो रेट के युज गरेका छौं रो ए बी फर्मुला अब मोमेन्टमको लागि के फर्मुला युज गर्छौं पर युनिट टाइममा क्याल्कुलेसन गर्छौं के कुन फर्मुला युज गर्छौं मोमेन्टम मास इन्टु के हो mv/t भेलोसिटी मास इन्टु भेलोसिटी भनेपछि के हुन्छ फर्मुला रो ए भी इन्टु अब भी अब यसलाई v1 मानौँ v2 मानौँ किन फरक अहिले हेरौँला के फरक हो v1 र v2 एज्युम गरे v1 भने रो ए v1 इन्टु v2 युज गर्छु मैले रो ए v1 इन्टु v2 यो भनेपछि मासको लागि हो यो त्यो मासको के हो भेलोसिटी हो दुबै कम्बाइन भएपछि के दिन्छ मास इन्टु भेलोसिटीले के दिन्छ मोमेन्टम दिन्छ अब भन्नुस् यही फिगरमा भन्दै जानुस् ल भन्नुस् बिफोर द फर्मेसन अफ बाउन्ड्री लेयर मोमेन्टम कति थियो बिफोर द फर्मेसन अफ बाउन्ड्री लेयर मोमेन्टम कति थियो मास हेर्नुस् है मोमेन्टम कम्पेयर गर्न मास सेम राख्नु पर्यो मास फिक्स गर्नु पर्यो एउटा बेस सेम राखेर अनि कम्पेयर गरिन्छ नि त र दुईटा स्टुडेन्टको कम्पेयर गर्नुहुन्छ भने एउटाको फिजिक्सको मार्क्स अर्को केमिस्ट्रीको मार्क्स कम्पेयर गरेर हुन्छ कि सब्जेक्ट सेम राख्नु पर्यो कम्पेयर गर्नु छ भने कम्पेयरको लागि बेस फिक्स गर्नुहुन्छ ल भन्नुस् मोमेन्टम कति मोमेन्टम बिफोर द फर्मेसन अब मैले के गरेँ भने हेर्नुस् है यहाँको मास कति मास फ्लो रेट कति भन्नुस् त मास फ्लो रेट कति मास फ्लो रेट कति मास त मलाई कन्स्ट्यान्ट राख्नु छ कति हो मास फ्लो रेट रो बी dy इन्टु यु यहाँको मास फ्लो रेट कति रो बी dy इन्टु यु इन्फाइनाइट अब त यो मास सेम छ कम्पेयर गर्नलाई छैन भनेपछि अब मैले के गर्छु भने यहाँ जति मास छ नि रो बी dy त्यही मास यता पनि एज्युम गरिदिन्छु ठीक छ तर यहाँको जोनको भेलोसिटी के हुन्छ बिफोर द फर्मेसन अफ बाउन्ड्री लेयर मास यही युज गर्छु मास त फिक्स गर्नु पर्यो मास यही युज गर्छु तर भेलोसिटी कति हुन्छ बिफोर द फर्मेसन अफ बाउन्ड्री लेयर इन्फिनिटी भनेपछि मोमेन्टम कति हुन्छ भन्नु बिफोर द फर्मेसन अफ बाउन्ड्री लेयर मोमेन्टम कति हुन्छ रो बी dy इन्टु यु यो त मास भयो भेलोसिटी कति युज गर्छु यु इन्फाइनाइट सिमिलरली आफ्टर द फर्मेसन अफ बाउन्ड्री लेयर भन्नुस् रो बी dy यु इन्टु हो मास त सेम गर्नु पर्यो इन्टु कति यु भनेपछि चेन्ज इन मोमेन्टम कति हो रो बी dy के हो मेरो कन्स्ट्यान्ट अनि अर्को के रह्यो अब यु इन्फिनिटी माइनस यु टाइम्स यु पनि कमन युलाई कमन नराखौँ यसरी राखौँ बरु यु इन्टु यु इन्फाइनाइट माइनस यु स्क्वायर मतलब टोटल चेन्ज कति हुन्छ इंटीग्रेशन y0 डिटेल्समा हाल्नु कति हुन्छ टोटल 0 देखि डेल रो बी यु इन्टु यु इन्फाइनाइट माइनस यु स्क्वायर इन्टु dy यसको काम के हो अब कुन थिकनेस युज गर्छौं हामीले यो रिडक्सनलाई कम्पनसेट गर्न मोमेन्टम थिकनेस अब मोमेन्टम थिकनेस भएपछि त्यहाँको मोमेन्टम कति यो जुन आयो
त्यो मोमेन्टम कति हो रो बी यु सरी ल यो मोमेन्टम आयो रिडक्सन भएको टोटल रो बी यु इन्टु यु इन्फाइनाइट माइनस यु इन्फाइनाइट को स्क्वायर इन्टु डी बाई सुड बी इक्वल टु वाट मोमेन्टम थिकनेस कति यदि गरेको थीटा भनेपछि त्यहाँको फर्मुला कति हुन्छ रो बी थीटा इन्टु यु इन्फाइनाइट को स्क्वायर बाहिर बाउन्ड्री लेयर भन्दा बाहिरको जुन भनेपछि हाम्रो यो बी र यो बी के हो कहाँ डीवाई आउँछ बाहिर डीवाई आउँछ यहाँ सर यु स्क्वायर मात्र हुन्छ सर कि कहाँ रो बी इन्टु यु इन्फाइनाइट माइनस यु स्क्वायर रो बी यो यस सर त्यहाँ तल मात्र तपाईँले यु इन्फाइनाइट स्क्वायर लेख्नुहुन्छ कहाँ बुझिन मैले के भन्नुभएको तल इन्टिग्रेसनमा सर हजुरले त्यो झुकेर यु इन्फिनिटी लेख्दिनु भएको छ तल हजुर यो रो बी यु इन्फिनिटी इन्टिग्रेसन अफ 0 देखि डेलसम्म छ रो बी यु इन्फिनिटी माइनस यु इन्फिनिटी को स्क्वायर गरिदिनु भएको कि सर यो यु इन्टु यु इन्फाइनाइट हो तपाईँको सर कता यो राइट को स्क्वायर वाला कि सर स्क्वायर वाला भित्र इन्टिग्रेसन भित्रको स्क्वायर वाला छ नि सर यो पोर्सन यु स्क्वायर हुन्छ कि सर यता हजुर ए सरी यहाँ यु इन्टु यु स्क्वायर सरी ल ठीक छ अब रोबी के भयो क्यान्सल भने के हुन्छ मेरो 0 देखि डेल यु इन्टु यु इन्फाइनाइट माइनस यु को स्क्वायर यता माथि के छ यहाँ ठीक छ इन्टु डीवाई इज इक्वल टु के भयो थीटा इन्टु यु इन्फाइनाइट को स्क्वायर अब यु इन्फाइनाइट स्क्वायर यता पठाएपछि के आउँछ भन्नुस् त थीटा इज इक्वल टु के आउँछ थीटा इज इक्वल टु यु इन्फाइनाइट स्क्वायर पठाएपछि 0 देखि डेल यु इन्टु यु इन्फाइनाइट बाई यु इन्फाइनाइट को स्क्वायर माइनस यु स्क्वायर बाई यु इन्फाइनाइट को स्क्वायर इन्टु डीवाई भनेपछि के आउँछ भन्नुस् यो र यो क्यान्सल भनेपछि 0 देखि डेल यु बाई यु इन्फाइनाइट मेरो कमन 1 माइनस यु बाई यु इन्फाइनाइट इन्टु डीवाई दिस इज माई एक्सप्रेसन फर मोमेन्टम थिकनेस क्या एक्सप्रेसन पहिला डेल स्टार को एक्सप्रेसन के आएको थियो 0 देखि डेल 1 माइनस यु बाई यु इन्फाइनाइट इन्टु डीवाई थीटा कति आयो यू बाई यू इन्फाइनाइट ले मल्टिप्लाई गरियो क्या आयो भन्नुस् त 0 देखि डेल यू बाई यू इन्फाइनाइट टाइम 0 देखि डेल यु बाई यु इन्फाइनाइट 1 माइनस यु बाई यु इन्फाइनाइट इन्टु डीवाई थीटा पनि आयो नेक्स्ट इनर्जी थिकनेस डेल स्टार डेल डबल स्टार कसरी गर्ने यो अब अघि मोमेन्टम युज गर्यौं अब के युज गर्नु पर्यो इनर्जी थिकनेस आएपछि इनर्जीको फर्मुला के हो हाफ अब हामी मास फ्लो रेटमा कन्सिडर गरेर त्यही भएर मास फ्लो रेट लिए इन्टु v स्क्वायर हाफ मास फ्लो रेट के फर्मुला के हो रो ए v1 इन्टु v2 के स्क्वायर किन v1 र v2 लेके थाहा भयो नि यो पार्ट के को लागि हो मासको लागि मास जसलाई फिक्स गर्छ मास जसलाई फिक्स गर्छौं रो एबी मास जसलाई फिक्स गर्छौं भनेपछि अब भन्नुस् यहाँ पनि फेरि हामीले कुन मासलाई फिक्स गर्छौं यो केसमा कुन मासलाई फिक्स गर्छौं यो मासलाई कि यो मासलाई रो बी डीवाई इन्टु यु लाई फिक्स गर्छौं ल भनेपछि भन्नुस् पहिला इनर्जी 1 कति बिफोर द फर्मेसन अफ बाउन्ड्री लेयर कति थियो इनर्जी 1 कति हाफ मास कति रो बी डीवाई इन्टु यु इन्टु भेलोसिटी कति बिफोर द फर्मेसन बिफोर बाउन्ड्री लेयर फर्मेसन भनेपछि यु इन्फिनिटी को स्क्वायर सिमिलरली डी2 आफ्टर फर्मेसन
कति भयो हाफ रो बी dy इन्टु यु इन्टु के यु स्क्वायर यु स्क्वायर यु स्क्वायर भयो इन्टु यु स्क्वायर भनेपछि चेन्ज कति भयो डी भयो इन्टु के कमन आउँछ त्यो घटाउँदा यु कमन आउँछ यस यु आउँछ यहाँ आउँछ हो टोटल चेन्ज कति भयो टोटल चेन्ज कति हुन्छ टोटल चेन्ज 0 देखि के गर्नुहुन्छ del 1/2 रो b dy इन्टु u इन्टु u इन्फाइनाइट को स्क्वायर माइनस u को स्क्वायर टोटल चेन्ज यो आयो यो टोटल चेन्ज कसले कम्पनसेट गर्छ टोटल चेन्ज कसले कम्पनसेट गर्छ हाफ के हुन्छ रो डेल स्टार b इन्टु के u इन्फाइनाइट को क्यू ल यहाँ डेल स्टार कति आउँछ रो क्यान्सल 1/2 पनि क्यान्सल b पनि क्यान्सल भनेपछि u इन्फाइनाइट कति आउँछ हाम्रो त्यसो भए डेल डबल स्टार इज इक्वल टु के आयो 0 देखि डेल यो u इन्फाइनाइटलाई यहाँ पठाए u u इन्फाइनाइट को क्यूब इन्टु u इन्फाइनाइट को स्क्वायर माइनस u क्यूब u इन्फाइनाइट को क्यूब इन्टु dy रिजल्ट क्या है यो र यो क्यान्सल भनेपछि के आयो हाम्रो 0 देखि डेल u u इन्फाइनाइट कमन 1 माइनस u स्क्वायर u इन्फाइनाइट को स्क्वायर आन्सर आयो भनेपछि हाम्रो तीनटै आइसक्यो के आयो तर यसको लास्टको एक्सप्रेसन एकचोटि देखाउनु म देखाउँछु यहाँ लेखिदिरहेको छु 0 देखि डेल u u इन्फाइनाइट क्या है 1 माइनस ल यो काटेको और यो हाम्रो यो डेल स्टार डेल डबल स्टार अनि यो थीटा आको त्यही मास इन्क्रिजमै आएको हो नि हैन सर कि छुट्टै छुट्टै सबैको लागि छुट्टै छुट्टै अब त्यहाँ लेन्थ इन्क्रिज हुन्छ सर यसको लागि यो तपाईको कन्सेप्ट मात्र डेभलप गरेको यसको एप्लिकेसन फिजिकल सिग्निफिकेन्स अर्कै छ किन क्याल्कुलेसन गरिरहेको छु भनेर है यो तपाईको त्यो पार्ट तपाईको सिलेबसले यहाँ डिस्कस गर्न भनेको छैन यिनीहरुको फिजिकल सिग्निफिकेन्स के हो भनेर हैन यहाँ तपाईको सिलेबसले त्यो पार्ट भनेको छैन अहिलेको लागि तपाईको एक्सप्रेसन मात्रै तपाईको सिलेबसले कन्सिडर गरेको छ तर तपाईको लागि मैले सिलेबस यहाँ तपाईको जुन नोटहरु छ नि नोटहरुमा त्यसको फिजिकल सिग्निफिकेन्सहरु मैले सबै मेन्सन गरेर राखेको छु धेरै डिटेलमा नोट छ है यो नोटहरु एकदमै डिटेलमा छ ठीक छ तपाईको फिजिकल सिग्निफिकेन्सहरु राखेको छ है यहाँ हेर्नुस् यो सबै फिजिकल सिग्निफिकेन्स एक्सप्लेन गरेको यो जे जति पोइन्टहरु छ है displacement thickness by with the streamline just outside the boundary it displaces away from the wall due to the effect of boundary layer अब यो सबै डिटेलमा गर्न थाल्यो भने हाम्रो टाइम इनफ पुग्दैन है तर यो है धेरै कुराहरु छ तपाईको यहाँ एकचोटी हेर्नु होला बुझ्नुहुन्छ सब बेसिक कन्सेप्ट त्यति हो मोमेन्टम थिकनेसको काम के हो सबै कुराहरु त्यहाँ लेखिदिएको छ मोमेन्टम थिकनेसको एप्लिकेसन पार्टहरु मैले यहाँ राख्दिएको छु सबै एकचोटी त्यहाँबाट कन्सल्ट गर्नु होला यो सेफ फ्याक्टर एउटा चाहिन्छ सेफ फ्याक्टर भनेपछि डिस्प्लेसमेन्ट थिकनेस बाइ मोमेन्टम थिकनेस है यो अहिले याद राख्नु है यो सेफ फ्याक्टर डिस्प्लेसमेन्ट थिकनेस बाइ मोमेन्टम थिकनेस है मैले यो स्लाइडको पुरै टोटलमा दाजिन तपाईले यो स्लाइड मैले प्रोवाइड गरिदिन्छु तपाईको सिलेबसमा जे छ मैले त्यो पार्ट मात्र डिस्कसन गर्छु नभए फेरि एक्स्ट्रा गर्न थाल्यो भने हाम्रो टाइम पुग्दैन हैन अब तपाईहरुले एटलिस्ट कोर्स भएर तपाईलाई पढ्ने टाइम त दिनु पर्यो नि डिस्प्लेसमेन्ट थिकनेस र मोमेन्टम थिकनेस को रेशियोलाई के भन्छ सेफ फ्याक्टर डिस्प्लेसमेन्ट थिकनेस बाइ मोमेन्टम थिकनेस है सेफ फ्याक्टर
डिस्प्लेसमेन्ट थिकनेस बाइ मोमेन्टम थिकनेस यो टिपी हाल्नुस् है एउटा मैले भनिसकेँ सबै डिस्प्लेसमेन्ट थिकनेस मोमेन्टम थिकनेसहरु निकाल्ने एक्सप्रेसन मैले भनिसकेँ एप्लिकेसन पार्टहरु यहाँ छ एकचोटि पढ्नु होला है आफै यहाँ डिटेलमै स्लाइड छ तपाईको अब त्यति पाठ हामीलाई चाहिँदैन है त्यो फाइल सेभ भएन कि के आइज च्याप्टर 8 यो हो पोजिसनहरु मैले राखिरहेको थिएँ ल ठिकै छ पोजिसनहरु लेख्नुस् है मैले यहाँबाट गरिदिन्छु पोजिसनहरु मैले राखिरहेको थिएँ हिजो पोजिसनहरु यहाँ सेभ भएको रहेनछ केही छैन ल लेख्नुस् हजुर यो च्याप्टरको थ्योरी सकियो सर अब सक्यो च्याप्टर थ्योरी सक्यो अलिकति एउटा बाउन्ड्री लेयर सेपरेसन छ त्यो कुराहरु भनिदिन्छु म डिस्प्लेसमेन्ट थिकनेस तपाईको क्वेशनले के भनेको छ डिटरमाइन द डिस्प्लेसमेन्ट थिकनेस सजिलो क्वेशन छ त्यति पार्टहरु हो डिटरमाइन द डिस्प्लेसमेन्ट थिकनेस डेल स्टार एन्ड मोमेन्टम थिकनेस थीटा म क्वेशन तपाईलाई प्रोवाइड गरिदिन्छु मोमेन्टम थिकनेस थीटा इन टर्म्स अफ मैले हिजो त्यो राख्न त राखेको थिएँ अब खै के भयो बाउन्ड्री लेयर डेल बाउन्ड्री लेयर थिकनेस डेल फर भेलोसिटी प्रोफाइल u by u infinite is equal to अब कहिलेका यो u infinite लाई क्यापिटल u ले रिप्रेजेन्ट गरेर हुन्छ डोन्ट बी कन्फ्युज्ड है क्यापिटल u ले पनि रिप्रेजेन्ट गरेर हुन्छ 2 टाइम्स y by del minus y by del को होल स्क्वायर कसरी गर्नुहुन्छ ल भन्नुस् कसरी गर्नुहुन्छ डिस्प्लेसमेन्ट थिकनेस कसरी निकाल्ने डेल स्टार को फर्मुला के हो यही हो हजुर ल अब के गर्ने हो u by u इन्फाइनाइट को ठाउँमा के राख्दिने के भ्यालु सब्स्टिट्युट गर्ने 0 देखि डेल 1 माइनस 2 टाइम्स y by del प्लस y by del को होल स्क्वायर इन्टु dy ल के आउँछ भन्नुस् इंटीग्रेशन गर्दा 1 को लागि y आयो माइनस 2 by del into y स्क्वायर by 2 प्लस 1 by del स्क्वायर into y क्यूब by 3 रेंज कहाँ देखि 0 देखि del कति आउँछ भन्नुस् त पुरा 2 यो क्यान्सल कति आउँछ भन्नुस् कति आउँछ del माइनस del स्क्वायर by del प्लस del क्यूब by del स्क्वायर into 3 कति आउँछ भन्नुस् त del by 3 del by 3 good del by 3 नेक्स्ट थीटा कसरी निकाल्नुहुन्छ थीटा कसरी निकाल्नुहुन्छ 0 to del u by u infinity times 0 to 1 del minus u by infinity 1 minus ल भन्नुस् कसरी आउँछ 0 to del u by u infinity कति दिएको छ 2y by del minus y by del को होल स्क्वायर
ल कसरी गर्नुहुन्छ ल कसरी गर्नुहुन्छ मल्टिप्लाई गर्ने त्यसपछि ब्रेक गर्ने गर्न सकिन्छ यो यस ल यसको आन्सर भने 212/15 आउँछ है कति आउँछ 212/15 सजिलो छ गर्न सकिन्छ के गर्दिनु पर्छ भन्नुस् इन्टिग्रेसन हो गर्नुपर्छ कि भइहाल्छ हुन्छ सर ल अरु क्वेशन डिस्कसन गरौँ न गरौँ नेक्स्ट क्वेशन velocity distribution in a laminar boundary layer velocity distribution in a laminar boundary layer of a flat plate is given by u by u infinite is equal to a plus bm plus cm square plus dm cube where u is a local velocity and m is equal to y by del ठीक छ अब del भनेको के हो बाउन्ड्री लेयर थिकनेस क्वेशनले के भनेको छ फाइन्ड द कोएफिशिएन्ट A, B, C and D and compute displacement thickness. कसरी गर्नुहुन्छ कसरी गर्नुहुन्छ यो क्वेशन अघि मैले भनिसके सुरुकै क्लासमा आज बताएको तपाईहरुलाई बाउन्ड्री कन्डिसन कसरी युज गर्ने के गर्ने भनेर भनेको थिए तीनटा बाउन्ड्री कन्डिसन होला सर तीनटा बाउन्ड्री कन्डिसनहरु हो के भनेको थिए at y equals to 0 u equals to 0 भन्ने त्यही होला सही भनेको थिए भन्नुस् त at y is equal to 0 के हुन्छ u equals to 0 0 at y is equal to del u is equal to के हुन्छ infinite at y is equal to del के हुन्छ du by dy equals to 0 du by dy is equal to 0 त्यही कन्डिसन युज गरौँ के छैन ल भन्नुस् पहिलो कन्डिसन at y is equal to 0 u is equal to 0 at y is equal to 0 ल भन्नुस् u is equal to 0 राख्दा यो इक्वेसनमा राख्नुस् त के आउँछ u by u infinite is equal to a plus b m को ठाउँमा y by del plus c times y by del को स्क्वायर plus d times y by del को क्यूब ल भन्नुस् at y is equal to 0 u को भ्यालु कति यो कन्डिसन युज गर्दा 0 भएपछि 0 y को भ्यालु 0 भनेपछि के आउँछ आन्सर a is equal to 0 एउटा कोएफिशिएन्ट आयो a equal to 0 आउँछ नेक्स्ट के भनेको छ कन्डिसन at y is equal to del u कति हुन्छ del u infinity u कति हुन्छ u हुन्छ u infinity हुन्छ ल u infinity हुन्छ u infinity कसरी गर्नुहुन्छ अब यो y को ठाउँमा del हाल्ने u को ठाउँमा infinity हाल्ने भनेपछि यहाँबाट इक्वेसन के आउँछ भन्नुस् at y is equal to 0 at y is equal to del यो क्यूबिक केस हो क्यूबिक केसमा तपाईले एउटा अर्को बाउन्ड्री कन्डिसन पनि युज गर्नुपर्छ क्यूबिक केसमा त्यो अहिले म भन्छु के हो लास्टमा यो अपार्ट फ्रम द तीनटा क्यूबिक केसमा अर्को पनि आउँछ है at y is equal to del भनेपछि के आउँछ इक्वेसन भन्नुस् त a plus b plus c plus d equals to 1 b plus c plus d equal to 1 1
ल भनेपछि के हुन्छ भन्नुस् त एट y u इज इक्वल टु u इन्फिनिटी 1 इज इक्वल टु एक भ्यालु कति हो भर्खर Zero. निकालिसक्नु 0 भनेपछि के आउँछ Zero b value. प्लस B plus C c plus D प्लस value. दिस इज माई इक्वेसन D. के गरौँ ल इक्वेसन a bcd नेक्स्ट थर्ड इक्वेसन के हुन्छ dy by at y is equal to del du by dy कति हुन्छ 0. Zero. du by dy 0 हुन्छ du by dy 0 हुन्छ भनेपछि के हुन्छ इक्वेसन भन्नु du by dy कसरी निकाल्नुहुन्छ du by dy कसरी निकाल्नुहुन्छ यो एक्सप्रेसन लेख्ने dy ले डेरिभेटिभ du by dy is equal to 0 भनेपछि d u एक्सप्रेसन के हो u को एक्सप्रेसन यहाँ u को एक्सप्रेसन a plus b क्या है y by del plus c y by del को होल स्क्वायर plus d y by del को होल क्यूब इन्टु केले मल्टिप्लाई गर्नु पर्यो u इन्फिनिटी u इन्फिनिटी अब u इन्फिनिटी भएकोले गर्दा u इन्फिनिटी अगाडि राख्दै मैले कन्स्ट्यान्ट भएकोले गर्दा डिभाइड बाइ dy इज इक्वल टु वाट 0 यो पार्ट के हुनु पर्यो उता गएपछि 0 a मेरो अलरेडी 0 नै छ भनेपछि के आउँछ b by del प्लस के आउँछ 2c 2yc by del square 2c y by del स्क्वायर प्लस के आउँछ 3dy square by del cube by del cube is equal to 0 यहाँबाट कमन के है के कमन आयो भन्नुस् त यसले एउटा कमन छ 1 by del सबै के चाहिँ हाम्रो एट y इज इक्वल टु कतिको लागि हेर्न खोजेको del डेल अब y इज इक्वल टु डेल राखौँ b इज इक्वल टु डेल प्लस 2c टाइम्स y को ठाउँमा डेल बाइ डेल स्क्वायर प्लस 3d बाइ डेल क्यूब इन्टु डेल स्क्वायर इज इक्वल टु 0 के आउँछ रिलेसन यो र यो क्यान्सल भनेपछि डेल डेल तल आयो अनि के आउँछ b प्लस 2c प्लस 3d इज इक्वल टु 0 दिस इज माई इक्वेसन B. दिस इज माई इक्वेसन b अब अर्को एउटा कन्डिसन खोज्नु पर्यो किन कतिवटा अननोन छ अब बाँकी ए आइसक्यो बाँकी र बी सी र डी ए त आइसक्यो नि अझै एउटा इक्वेसन चाहियो ए आइसक्यो अब बी सी र डी को लागि तीनटा इक्वेसन चाहियो दुईटा इक्वेसन आयो अर्को इक्वेसन के क्यूबिक केस छ भने अर्को इक्वेसन के आउँछ भने डी स्क्वायर यू बाइ डी स्क्वायर इज इक्वल टु 0 एट वाइ इज इक्वल टु डेल यो पनि टिप्नुहोस् है कपीमा अर्को इक्वेसन एट वाइ क्यूबिक केसको लागि भनेपछि भन्नुस् त डी स्क्वायर यू बाइ डी स्क्वायर कसरी निकाल्नुहुन्छ र डी यू बाइ डी अघि निकाल्नु भएको छ डी यू बाइ डी कति आएको छ यहाँ डी यू बाइ डी ए आएको हजुर सर ल बी बाइ डेल मैले यति निकालिदिन्छु सजिलो हुन्छ बी बाइ डेल प्लस 2c y बाइ डेल स्क्वायर प्लस 3 टाइम्स d y स्क्वायर बाइ डेल क्यूब यो कुन केसको लागि आएको du बाइ dy आएको अब d स्क्वायर u बाइ dy स्क्वायर कति आउँछ भन्नुस् त कति आउँछ 2c by del square 2c बाइ डेल स्क्वायर प्लस 3d बाइ डेल क्यूब इन्टु dy by del cube into y 2y यहाँ आउँछ 0 हजुर हो अब हाम्रो कुन पोइन्टमा भनेको छ एट कुन पोइन्टमा y equals to del y इज इक्वल टु डेल d स्क्वायर u बाइ dy स्क्वायर एट y इज इक्वल टु डेल कति हुन्छ भन्नुस् 2c plus 60 equal to 0 एट y इज इक्वल टु डेल होइन कि तपाईको यो पोइन्टमा है यो कन्डिसन यहाँ एकछिन चेन्ज गर्नुस् है एट y इज इक्वल टु 0 है सरी एट y इज इक्वल टु 0 केसको लागि d स्क्वायर u बाइ dy स्क्वायर इज इक्वल टु एट y इज इक्वल टु 0
C equal to 0. y is equal to 0 को लागि यो कन्डिसन एट y is equal to 0 ल भन्नुस् त d स्क्वायर u by dy स्क्वायर एट y is equal to dl कति हुन्छ C equal to C 0. equals to 0. 2c by dl स्क्वायर आउँछ यो भ्यालु कति हुन्छ 0 भनेपछि कति आउँछ फाइनल एक्सप्रेसन C equals to 0. c is equal to 0 ल c is equal to 0 आयो भने अब भन्नुस् यो इक्वेसनमा c is equal to 0 भनेपछि इक्वेसन के रिप्लेस भयो is equal to 1 यहाँ कति आउँछ B plus 3D equals to 1. b plus 3d is equal to 0 b plus 3d is equal to 0 भनेपछि ल भन्नुस् कति आउँछ d को भ्यालु कति आउँछ 1/2 कि -1/2 -1/2. -1/2 b को भ्यालु कति आउँछ 3/2. 3/2 b is equal to 3/2 भनेपछि मेरो फाइनल इक्वेसन के आयो भन्नुस् इक्वेसन के थियो u by u infinite is equal to a plus bm plus c m square plus dm cube a र c त 0 भइगयो भनेपछि के आयो b into m plus dm cube b कति आयो मेरो 3/2m plus d 3/2 कति आयो -1/2. -1/2. 2m cube is equal to u by यो पार्ट आयो अब क्वेशनले के निकाल्न भनेको छ के निकाल्न भनेको छ Displacement thickness कम्प्लिकेसन आइसक्यो डिस्प्लेसमेन्ट थिकनेस कसरी निकाल्ने कसरी निकाल्ने कसरी निकाल्ने यो Relation 0 to del 1 minus u by u infinity. 0 to del 1 minus u by u infinite into dy भनेपछि भन्नुस् 0 to del 1 minus u by u infinite यही 3/2 m को ठाउँमा y by del राखे यो माइनस भएकोले प्लस हुन्छ 1/2 y by del को होल स्क्वायर गर्न सकिन्छ यो सकिन्छ यो गर्न सकिन्छ आन्सर टेन्टेटिभ 3 del by 8 आउँछ है टेन्टेटिभ कति आन्सर आउँछ 3 del by 8 आफ्नो चेक गर्नु होला के क्वेशन प्रब्लम छ यसको कन्डिसन के आयो बाउन्ड्री कन्डिसन त्यो टिप्नुस् क्यूबिक को लागि के बाउन्ड्री कन्डिसन आयो एउटा q equal to 0 हुँदाखेरि y equal to 0 हुँदा u equal to 0 y is equal to 0 u is equal to 0 y is equal to del u is equal to u infinite y is equal to del du by dy को भ्यालु 0 y is equal to 0 d square u by dy square प्याराबोलिक मा तीनटा भए पुग्छ कुन कुन क्यूबिक के हुन्छ भनेर त्यो इक्वेसनले चिनिन्छ सर क्यूबिक इक्वेसन हेर्नुस् त त्यहाँ म्याक्सिमम पावर कति गएको छ क्यूबिक को लागि m to the power 3 guys ल यति पार्ट हो नेक्स्ट एउटा क्वेशन फर अ लैमिनार बाउंड्री लेयर the velocity distribution is parabolic in nature the velocity distribution is parabolic in nature prove displacement thickness is equal to one third of boundary layer thickness del के हो boundary layer thickness ल कसरी गर्ने यो क्वेशन कसरी गर्ने यो
त्यो इक्वेसनमा हाल्दिने अनि त्यसपछि डिस्प्लेसमेन्ट थिकनेस निकाल्ने यति आउनु पर्यो पहिला इक्वेसन के हुन्छ प्याराबोलिक भनेको छ प्याराबोलिकको जेनरल इक्वेसन के हो जेनरल इक्वेसन अफ प्याराबोलिक सो हामीले अघि निकालिसक्यौँ जस्तो लागेको छ छैन निकालेको त्यो त अघि उसको लागि गरेको यस्तो फर्ममा जेनरल कस्तो फर्म हो y = ax² + bx + c हैन हो y = ax² + bx + c त हैन हो तर अब भेलोसिटीको फर्ममा भन्नु पर्यो भने भेलोसिटी के आउनु पर्यो v = अब y को ठाउँमा v आउनु पर्यो x को ठाउँमा के आउनु पर्यो ए हैन भेलोसिटीको फर्ममा ओके न के हो भेलोसिटीको फर्ममा यस ल अब यो भएपछि अब कसरी एप्रोच गर्ने भन्नुस् ए बी र सी को भ्यालु चाहियो कतिवटा इक्वेसन चाहियो कतिवटा बाउन्ड्री कन्डिसन चाहियो तीनटा चाहियो तीनटा पहिला के अब v नलेखेर u लेख्नु u सँग सरल गरिन्छ u लेखेर at y = 0 u = 0 भनेपछि यहाँबाट which implies c को भ्यालु कति आउँछ 0 आउँछ at y = del u को भ्यालु कति हुन्छ u infinity which implies भन्नुस् के आउँछ रिलेसन u infinity = a del square plus b del यो आयो हो यस अर्को at y = के del du/dy कति हुन्छ 0 हुन्छ 0 ल भन्नुस् at y = पहिला du/dy निकालौ के आउँछ 2ay plus b आउँछ b यो भ्यालु कति at y = del 0 लेख्नु पर्यो du/dy at y = del कति आउँछ 2a del plus b = 0 2a del plus b = यो भ्यालु 0 भनेपछि के आउँछ b plus 2a del = कति आ 0 भनेपछि भन्नुस् हाम्रो आन्सर के आउँछ अब b इन टर्म्स अफ a कति आउँछ -2a del अब यो भ्यालु लगेर कहाँ सब्स्टिट्युट गर्ने यहाँ भनेपछि 1 a मा u infinity = के आउँछ a del square plus b को ठाउँमा -2a del भनेपछि के आउँछ a del square minus 2a del square एक भ्यालु कति आ minus u infinity by del square या नेक्स्ट b को भ्यालु -2a by del क्या minus माइनस के प्लस आउँछ 2u plus 2u infinity by del 2u infinity by del भनेपछि मेरो फाइनल इक्वेसन के आ u = ay² plus by plus c को भ्यालु 0 क्या इक्वेसन -u infinity by del square को y प्लस b कति आ 2u infinity by del इन्टु y y भनेपछि u by u इन्फिनिटी कति आ कति आ यार हजुर yes ल त्यसमा डेल स्टार कसरी निकाल्ने सल्भ गरेको ल भन्नुस् सकिन्छ गर्न यो सकिन्छ yes sir सकिन्छ मतलब यहाँसम्म के प्रब्लम छ यति सानो यो तीनटा फर्मुला मात्रै छ सोधेको कुन फर्मुला displacement thickness मोमेन्टम थिकनेस र सबै समराइज गरेर के रहेछ एनर्जी थिकनेस डिस्प्लेसमेन्ट थिकनेसको लागि के फर्मुला integration समराइज गरेर पढेको कुराहरु to del इंटीग्रेशन 0 to del 0 to del 1 minus
1 minus t u by u infinity. काम के हो डिस्प्लेसमेन्ट थिकनेस किन प्रोभाइड गरेको To compensate the reduction of इन मास फ्लो रेट mass flow rate. ठीक है क्या फर्मुला U by 0 to del integration u by u infinity times 1 minus u by u infinity dy किन to compensate reduction in moment. डेल डबल स्टार इनर्जी थिकनेस 0 to del u by u infinity minus u square by u infinity by square into del y dy किन compensate energy thickness and इनर्जी ड्यू टू व्हाट energy ड्यू टू व्हाट बाउन्ड्री लेयर फर्मेसन बाउन्ड्री लेयरमा कतिवटा जोन हुन्छ दुईटा जोन दुईटा जोन कुन कुन तीनटा ए ल्यामिनार ट्रान्जिसन र टर्बुलेन्ट कसरी छुट्याउने हो सबभन्दा पहिला छुट्याउने भन्दा नि ल्यामिनारमा नेचर के हुन्छ भेलोसिटी डिस्ट्रिब्युसन प्याराबोलिक हुन्छ टर्बुलेन्टमा के हुन्छ भेलोसिटी डिस्ट्रिब्युसन लोगारिथमिक हुन्छ भेलोसिटी डिस्ट्रिब्युसन टर्बुलेन्ट जोनमा पनि सर्टेन डेप्थसम्म तपाईको ल्यामिनार फ्लो भइरहन्छ त्यो जोनलाई के भन्छ टर्बुलेन्टमा पनि सर्टेन डेप्थसम्म तपाईको ल्यामिनार फ्लो भइरहन्छ त्यो जोनलाई के भन्छ ल्यामिनार सब लेयर त्यहाँ भेलोसिटी डिस्ट्रिब्युसन कस्तो हुन्छ प्याराबोलिक हुन्छ तर त्यसले हामीले के एज्युम गर्छौं पछि एनालाइसिसमा अहिलेको पार्ट छैन लिनियर एज्युम गर्छौं किन त्यसमा dy डेल सानो भएर एकदमै डेल ड्याशले नोटेसन गर्यो र किताबहरुमा त्यो कन्स्ट्यान्ट स्ट्रेट लाइन ड्रा गरेको छ इज इट कन्स्ट्यान्ट अर डिक्रिजिङ हुन्छ त्यो डिक्रिजिङ लिनु होला त्यो ल्यामिनार सब लेयर त्यो पार्ट पनि भयो र हामीले क्राइटेरिया के सेटअप गरेको ल्यामिनारबाट सुरुमा इनिशियल के हुन्छ नि सर इनिशियल कस्तो हुन्छ ल्यामिनार त्यसपछि टर्बुलेन्ट क्राइटेरिया कसरी डिफाइन गरेको ल्यामिनारबाट टर्बुलेन्ट जाने रेनॉल्ड्स नम्बरको क्राइटेरिया कुन रेनॉल्ड्स नम्बरको फर्मुला के हो रो u infinity x upon mu रो u infinity x upon mu कति हो रेनॉल्ड्स नम्बर क्रिटिकल रेनॉल्ड्स नम्बर 5 into 10 to the power 5 कुन केसको लागि न्यूमेरिकल पर्पसको लागि हामीले ट्रान्जिसन जोनलाई के गर्छौं नेग्लेक्ट गर्छौं र ल्यामिनारबाट टर्बुलेन्ट जाने के हो रेनॉल्ड्स नम्बर क्रिटिकल रेनॉल्ड्स नम्बर 3 into 10 to the power 5 this is 5 into 10 to the power 5 into 10 to the power 5 रेनॉल्ड्स नम्बर यसको युनिट हुँदैन है र हाम्रो व्हाट इज बाउन्ड्री लेयर सोध्यो भने के भन्नुहुन्छ आन्सर यस्तो पोइन्ट जसमा भेलोसिटी इज इक्वल टु u to locus of the point having the velocity u infinite टेन्टेटिभ u infinite but actually को टर्म एक्चुअल टर्म्समा कुरा गर्ने हो भने हामीले डिफाइन गर्ने बेला कति 99% अफ कुन भेलोसिटी u infinite को नाम के हो फ्री स्ट्रिम भेलोसिटी त्यो बाउन्ड्री लेयर थिकनेस किन बढ्दै गएको थियो भेलोसिटी इफेक्ट हुने पार्टिकल बढिरहेको थियो त्यही भएर बाउन्ड्री लेयर थिकनेस तपाईको बढ्दै गएको थियो यति भयो यसमा के प्रब्लम छ बाउन्ड्री कन्डिसन के हो यदि तपाईको प्याराबोलिक हो भने y equal to 0 u equal to 0 y equal to del y by del y equal to 0 अनि अर्को y is equal to del u is equal to u infinite र u weak छ भने एउटा के थपेर आउँछ at y equal to 0 del square u by del y square equal to 0 del square u by del y square त्यो म्याथमेटिक्समा पढ्नु भएको याद छ पोइन्ट अफ इन्फ्लेक्सनहरु
हजुर हो अनि त्यो पोइन्ट कसरी डिफाइन गरिन्थ्यो पोइन्ट अफ इन्फ्लेक्सन क्युबिकमा यो कन्डिसन किन आएको पोइन्ट अफ इन्फ्लेक्सन थाहा छ नि पोइन्ट अफ इन्फ्लेक्सन के थियो जहाँ तपाईँको कर्क नेचर कहाँबाट कहाँ चेन्ज हुन्छ वाटर कन्सेप्ट डाउनवर्ड के कन्केभ अपवर्डबाट कन्केभ डाउनवर्डहरू नेचर चेन्ज गर्ने याद छैन तपाईँहरूलाई मभन्दा त मैले पढेको त धेरै भइसक्यो तपाईँहरू त पढेको त्यति टाइम त नहोला कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड दुवैको नेचर चेन्ज हुने पोइन्ट भनेपछि पोइन्ट अफ इन्फ्लेक्सनहरू थियो जस्तो लाग्यो मलाई त क्युबीको नेचर कस्तो हुन्छ क्युबीको ग्राफको नेचर कस्तो हुन्छ के जान्छ तपाईँको ग्राफको नेचर त्यही भएर यहाँ ओरिजिनमा के आउँछ तपाईँको पोइन्ट अफ इन्फ्लेक्सन त्यही भएर तपाईँ के लेखेको हो त्यहाँ त्यही भएर के लेखेको एट y इक्वल टु 0 के लेखेको हो y स्क्वायर इक्वल टु 0 यो कन्डिसन थपेको एट y इक्वल टु 0 ल के क्वेशन छ के क्वेशन छ अब एउटा सानो पोर्सन बाँकी छ अब भोलि नै गरौँ ल सानो पोर्सन बाँकी छ अब त्यो भोलि नै गरेर नेक्स्ट च्याप्टर भोलि नै सुरु हुन्छ क्वेशन गराउने भइसक्यो अलिकति एक दुईटा कुरा डिस्कसन गर्नु छ त्यो अलिअलि म भनेर नेक्स्ट च्याप्टर सुरु गर्छु भोलि नै भोलि अनि यसको एउटा पार्ट जुन छ एउटा पार्ट मैले भने नि अचेल अलि टेन्डेन्सी चेन्ज भएको छ नयाँ नयाँ क्वेसन भनेर बाउन्ड्री लेयर थिकनेसहरू जुन अहिले डेलको बारेमा कसरी क्याल्कुलेसन गर्ने के पढाएको छैन नि तपाईँहरूलाई डेल बाउन्ड्री लेयर थिकनेस कुन पोइन्टमा कति बाउन्ड्री लेयर थिकनेस हुन्छ के पढाएको छैन नि तपाईको मेरो स्क्रिन चाहिँ शेयर भएको छ नि यो तपाईको बाउन्ड्री लेयर जुन फर्मेसन भयो यहाँको डेल 1 कति यहाँको डेल 2 कति त्यो तले पढाएको छैन नि त यो हुन त सिलेबसमा छैन है तपाईको छैन है सिलेबसमा छैन बट स्टिल अब अलिअलि क्वेसन सोध्ने टेन्डेन्सी मैले देखिरहेको छु त्यही भएर यो पार्ट चाहिँ मैले कुन बेला पढाउँछु भने त्यसको च्याप्टर 9 पढाएपछि त्यहाँको ड्र्याग एन्ड लिफ्टको कन्सेप्ट अलिकति युज गरेर एउटा क्वेसन छ है अनि त्यो क्वेसन गराउने बेला यो डेल 1 डेल 2 कसरी कम्प्युट गर्ने त्यो पार्टमा सिकाउँछु त्यही बेला पहिला च्याप्टर 9 पढाउँछु फेरि यो च्याप्टरमा आएर यो क्वेसन मैले गराउँछु डेल 1 र डेल 2 कसरी निकाल्ने भनेर त्यसैले पहिला च्याप्टर 9 पढाउनु पर्छ मैले ल रोल नम्बर 1 जुन सर